के छ यार जेन ठिक छ या द गौतम होइन इन द हाउस गाइस टिटी के जेन के छ मामफुली ठिक छ सर ठिकै छ ठिकै छ हाम्रो बाबालाई छ आज कति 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 राम्रो लाग्यो त्यहाँ उता देखाउन के त त्यो तिमी कहाँ सुलि म अहिले तिनकुने हो तिनकुने कहिले कहिले आएको तिमी तिनकुने अब आएको भनेको हामीले पहिले अब उतै काठमाडौँमै बस्थ्यो बट दमकबाट आएपछि चाहिँ हामीले उहाँ सरेको हो क्या यहाँ ठिकै छ सो वेलकम टु द सो होइन जेन एज अलेज होइन चिलमा ट्रेगर बोल्दै इज जाओस् ट्रेगर बोल्दै सो होइन यो जुन यो गरे न? PMPL. PMPL न? जुन तिमीले यो गरेन के अरे त्यो पिएमपिएल पिएमपिएल भन्दा होइन पछाडि जुन छ नि पास्टमा जाउँ पास्टमा जाउँलाई एकचोटि त पछाडि जाउँ हामी एकैचोटि पछाडि जाउँ अहिले त हामी भइरहेको छ सबै कुरा बहुल भइरहेको थाहा छ सबलाई थाहा छ भन्यो नेपाल नेपाली जनताहरू नेपाली पब्जी मगल्सको भियर्सहरूदेखि लिएर सबै उसलाई थाहै छँदैछ तर अब जेनको कहानी होइन जेन पिएमपिएलको टप फ्राइ गर है तिमी कति किल हान्द तिमीले एट्टी फाइभ एट्टी फाइभ किल झन्सन कति रहेछ ल आई थिङ्क एट्टिस एट्टीकै लाइनमा मेबी एट्टीको लाइनमा ओके एट्टीकै लाइनमा सरी ओके सो सुरु गरौँ तिम्रो आज सब भ्युवर्सहरूले हेरिरहेकै छ होइन सो एकचोटि सुरु गरिदेऊ होइन तिम्रो सबैको चासो हो नि त ल जेन होइन ओह यो त मिडल अफ नो वेर आइदियो यार भन्यो ल एकचोटि तिमी होइन फर्स्टदेखि लास्टसम्म चिल एकदम चिल माग्छु सुनाइदेऊ सबै केरा सुनाइदेऊ एकचोटि होइन अब भ्युवर्सहरूलाई होइन मोस्ट अफ द भ्युवर्सहरूलाई अब मेरो बारेमा त्यति थाहा छैन क्या मैले स्टोरी अब एज अ मैले कसैलाई भने छैन नि त भित्रैको कुरा हो अब मैले कसैलाई अब त्यसो मन थिएन होइन त्यतिखेर अब कस्तो के भइरहेको हुन्छ होइन त्यतिखेर यति फोकस होइन म अरू खेलमा केही के? पनि आउँदैन थियो क्या बट मैले यो गेमको होइन अब मेरो हाम्रो ल हाम्रो म जेन कसरी आयो नामदेखि सुरु गरौँ न नाम कसरी आयो ना, नाम आउनुको अब मेन रिजन भनेको म पहिले पब्जीभन्दा अगाडि मोबाइल लिजेन्स समथिङ त्यो गेम थियो क्या अब oh. त्यसबाट सुरु भएको क्या नेम जेन एज अ होइन अटो नेमिङ थियो क्या यो अटो अटोनेमलाई मैले अगाडि बढाएको क्या नेम अब oh. गेम नेम भइसकेको थियो त्यसलाई अगाडि बढाएर मैले पब्जीमा नेम राखेँ क्या अनि क्लासिक अब जे पब्जी आउँदा सुरुमा आउँदा कति क्रेज थियो क्या अब त्यसको त अहिले क्रेज त टुर्नामेन्ट्स यो लिग स्टेज हुन्छ नि त्यो अब मेन मेन ग्रान्ड इभेन्ट्सहरूमा त अहिले अब बढी हाइलाइटमा आइसक्यो क्या पब्जी धेरै नै अगाडि बढिसक्यो क्या यो अब त्यतिखेर अब के भन्नु त्यो टाइममा होइन जुन टाइममा अब म क्लासिक प्लेयर अहिले आफूलाई हेर्दाखेरि होइन लास्ट धेरै खुसी लाग्छ क्या हार्ड mm. गरे हार्डवर्क गरेको छु मैले त्यस्तो लाग्छ क्या भित्रबाट नि mm. अब त्यही अब त्यो टाइमको कुरा हो क्या टाइम टाइम सँगसँगै हामी कहाँदेखि कहाँ पुग्नु यो गइरहेको छ क्या फ्लोमा हो क्या अब स्टार्ट चाहिँ गरौँ मेरो फर्स्ट क्लान ओके क्लासिक क्लानै भने पनि फर्स्ट प्लान हो नि होइन त्यो क्लान भनेको अर्बिट हो क्या अर्बिट अर्बिट ओके अर्बिट क्ल्यानदेखि मैले आफ्नो जर्नी सुरु गरेँ क्या अर्बिट क्लानमा हुँदा हाम्रो होइन मेम्बर्स चारजना थियो होला फिक्स प्लेयर थियो हामी

त्यो खेल्यो बट खेलेको एक महिनामा टिम टुट्यो टिम टुट्यो टिम टुट्यो झगडा पऱ्यो टिममा सबैजना आफ्नो बाटो लाग्थ्यो म एक्लै क्लासिकै झगडा पऱ्यो क्लासिकै खेल्दै झगडा पर्छ अब के भन्नु त्यस बेला चाहिँ यतिखेर ठिकै छ त्यो पनि एउटा उयो भयो होइन गेममा यस्तो भयो त अब त्यो पर्सनल लाइफको अर्को चलिरहेको छ बट अब त्यसपारि मैले के सोचेँ भन्दा अब यो क्लासिक गेम मात्रै खेल्दै गएँ म खेल्दै गएँ होइन त्यतिखेर अब पिएमसिओ भन्ने मैले पछि सुन्दै गएँ क्या पिएमसिओमा हाइ होइन मैले भिडियो हेरेर सिकेको भनेको रोलान्डो एसके फोर्टी नाइन भनेर ओभरै हाइलाइटमा आउने अब सिकेको एज अ होइन मैले तिमीहरूलाई हेरेर पनि धेरै कुरा बुझेको क्या अनि त्यसबाट पनि मलाई होइन जति हेर त्यति खेल्न क्या जोस एउटा जोस आउँछ क्या अरूले हानेको देखेर म पनि यस्तै हान्ने भए पनि होइन जोस आउँछ क्या त्यो जोसले पनि होइन अलिकति अगाडि बढ्न मलाई हेल्प गरेँ क्या क्लासिक अहिले क्लासिकै होस् न बट म सिरियस भयो क्या क्लासिकमा पनि सिरियस भएन दे टाइम खेल्ने राइट टाइम खेल्ने त्यतिखेर अब दिन दिनरातै खेल्थेँ धेरै नै खेल्थेँ होइन सिजन नाइन पुग्यो होला म सायद सिजन नाइन पुग्यो होला होइन सिजन नाइनसम्म मैले यति धेरै क्लासिक क्लासिकल होइन मलाई मेरो क्लासिकको गेम सेन्स होइन म्याप स्टडीहरू मैले धेरै नै निकै अब हुन्छ नि क्लासिकलाई नै त्यस्तो सिरियसली खे लिएर खेलेपछि होइन अब आफूलाई होइन एउटा पर्फर्म गर्ने ठाउँ दियो भने कतिको सिरियस हुन्छ होला क्या मान्छे त्यो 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 फर्स्ट टाइम होइन तिमीले पर्फर्मेन्स चाहिँ कहिले त्यो कुन चाहिँ टिमबाट गऱ्यो त्यो कम्पिटेटिभमा है तिमीले त्यो जुन कुरा गरे नि त्यो भर गरेर कुरा त्यसमा कन्टिन्यू गरौँ होइन त्यो त्योको पोइन्ट चाहिँ के हो भन्दाखेरि तिमीले त्यो जुन छ नि भर भन्यो नि त चान्स पाएँ नि कतिको हुन्छ फेरि जाउँदा मैले अब कम्पिटेटिभको होइन मेन चिज सुरु भयो भने मेरो किराबाट किराक्ल <laughs> किराक्ल मेरो होइन म किराक्ल्यान्ड जोइन गरेपछि मेरो कम्पिटेटिभ फर्स्ट जाने सुरु भयो सुजन भन्ने होइन अब हाम्रो सुजन भनेको आर र सुजन हो अहिले होइन ऊसँगै म पहिले उसले मलाई एप्रोच गरेको क्या क्लाममा होइन अनि सँगै खेलियो पनि सँगै खेल्यो मैले धेरै नलेज गेन गरेँ क्या किरामा अब त्यस्तो भएपछि होइन अब मेरो एज अ डेन काम जस्तो भइसकेको थियो क्या बिहानै उठ्ने बाह्र बजीदेखि खेल्यो जस्तै टियर थ्री नै नहोस् स्टडी गरेर खेल्ने क्या टियर थ्रीको टिमलाई पनि टियर थ्रीको नि यो टिम कहाँ जर्छ नयाँ टिम देख्यो भने यसको बारेमा प क्युरियोसिटी क्या त्यो हुन्छ नि अब यो टिम के कसरी खेल्छ कस्तो प्याटर्न छ यसको त्यस्तो जानको लागि जान्नको लागि ओभर क्युरिसिटी hmm. थियो क्या त्यसै फ्लोमा होइन खेल्दै गयो क्या बिहानको उठेर होइन अब कति दस एघार बजी उठिन्थ्यो बाह्र बजेकोदेखि ननस्टप खेल्यो क्या ननस्टप बेलुकाको दस एघार बजीसम्म खेल्दा टायर्ड पनि हुन्छ होइन बट होइन गेमको होइन एभ्री गेम को होइन आफूले स्टडी गरिन्थ्यो क्या गेम सकेपछि सबै गेम सकेपछि सबै गेम एकचोटि रिग गरेर हेरिन्थ्यो क्या के कसो गरिरहेछ टिमहरू कसरी खेल्दा रहेछ अनि त्यो टाइममा होइन जब पिएमसिओ सुरु भयो क्या मेन हेर्ने चिज त्यो थियो क्या ओके पिएमसिओ सुरु भयो अनि त्यसपछि देख्दै गएँ मैले अब आई डोन्ट नो होइन मलाई थाहा थिएन इन्डियन टिम्सहरू यति धेरै बवाल बबाल्थ्यो भनेर होइन बट होइन अब त्यो त्यो लिगमा नेपालीहरू पुग्ला त भनेको नेपालीहरू पुगेको थियो रहेछ क्या पिएमपिएलमा अब नेपालीहरू गएको थिएँ होइन जस्ट नेपालीहरूले अब उता त्यस्तो आफूले मैले होइन दामी नै होइन जित्ने गरी पर्फर्म गर्न नसकेको भए पनि त्यतिखेर तर ओभर सेटिस्फाइड क्या नेपालकैबाट कोही गयो नि त होइन हामी इन्टर्नली अब जति चाओसहरू भए पनि होइन बाहिर एउटा लेभलमा पुगेपछि होइन जसले पनि होइन नेपालकै लागि हो भनेरै गर्छ क्या त्यसरी अब त्यो पिएमसिओको जर्नी त्यसरी अब देखेँ नि त मैले अर्को अब पिएमसिओ पिएमसिओ त्यस्तो अब क्या मान्छेहरूको मुखमा अब पिएमसिओ भनेपछि रेजिस्टर गरेर भए पनि एकचोटि त खेल्छु भन्ने भयो क्या अब आफूलाई पनि ओभर क्या होइन मन लाग्यो क्या भित्रैबाट यो लेभलमा पुग्न पाएँ कस्तो खुसी हुन्थ्यो होला क्या आफूलाई जेन्युनली भन्दाखेरि होइन मैले त्यतिखेर भिडियो गे हेरेर सिक्नुको कारण होइन तिम्रो भिडियो हेर्थेँ म <laughs> इन्स्टाग्राम स्टोरीमा थाहा छ <laughs> <जेर। laughs> मोन्टाजहरू कुन चाहिँ मोन्टाजहरू हेरिन्थ्यो ओके थ्याङ्क यू ओके okay, okay. उत्सर्ग रोलान्डो मेरो मलाई वान अफ द बेस्ट लाग्यो क्या उसको म भिडियो हेरेर धेरै सिकेँ क्या उसको होइन त्यतिखेरको गन पावर नै होइन सोच्दै अहिले पनि अचम्म लाग्छ द बेस्ट किनकि टिडिपी होइन टिएक्स इएक्स अब धेरै दे, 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 क्या धेरै उनीहरूको होइन यस्तो के उनीहरूलाई जहाँ पनि क्या पिएमपिएल खेल्दा पनि ओभर क्युरोसिटी हेर्न मन मनलाग्ने देखाउँदै देखाउँदैन टिमलाई भन्ने हुन्छ क्या अब त्यो उनीहरूले अब त्यो खेलेको दिँदा ओ तिनीकै क्या भित्रैबाट मन लाग्ने म यो स्टेज चाहिँ पुगेर छाड्छु एक दिन भन्ने भयो क्या त्यसरी क्या उनीहरूको नयाँ जहिले नयाँ भिडियो आउँदा मैले फर्स्ट हेरिसक्थेँ क्या त्यति मजाको लाग्थ्यो क्या आउने बित्तिकै भिडियो खोलेर हेरि गयो त्यस्तो मन लाग्थ्यो क्या पिएमसिओ भन्ने त्यति अब चल्दै गयो क्या चल्दै गएपछि अनि किराबाट पिएमसिओ खेल्ने भन्ने हो क्या फर्स्ट पिएमसी खेल्ने भन्यो होइन तर अब पीम्च वौस्ट पीम्च वौस्ट पीम्च वौस्ट के, अब केटाहरूको कामले गर्दा पिएमसी फर्स्ट पिएमसी मेरो छुट्यो छुट्यो फर्स्ट पिएमसी किरामा आधा म्याच खेल्यो आधा म्याच खेलेन क्या कामले गर्दा अब छुट्यो क्या अब त्यसमा केही गर्नु पनि सकेन होइन त्यही पनि र ठिकै छ त टियर थ्री टिम भए पनि खेलियो अब त्यतिखेर टियर वान टियर टू टियर थ्री भन्ने त मैले त जानेको थिइनँ क्या त्यस्तो लेभलमा छुट्टाएको हुँदो रहेछ हौ टिमलाई भनेर होइन अब त्यसैसँग त अब हामीले हुन्छ नि अब टियर वान टिम भन्ने त अब जाने थियो नि त टियर टू टियर टू सोचिन्छ क्या अब टियर थ्री हो भन्ने चाहिँ बुझा थिएन क्या हामीले अब जस्तै हेर न अब हाई प्लेब पिएमसिओ च्याम्पियन पिएमसिओ च्याम्पियन कति भयो कतिखेर भयो नि जस्ट हामीले जुन चाहिँ खेलेन नि त्यो त्यतिखेर पिएमसिओ च्याम्पियन हाइप भएको थियो क्या हाइप त्यतिखेर मैले तिमीहरूको हाइलाइटको त्यो देख्दा पनि कस्तो खुसी लाग्यो कि हाइपले प्ले अब इन्टरनेसनल उयो ठाउँमा पनि होइन हाइपले डरै पर्फर्म गर्छ जस्तो लागेको थियो क्या भित्रैबाट होइन हाइप भनेपछि होइन एउटा टे फियर क्या हुन्छ नि फाइभ मान्छे फाइभमा चाहिँ हुन्छ नि पहिले तर मैले होइन पिएलजीतिर देख्छु पिएलजी युन होइन पिएलजी कति खेलेर विनर विनर्स चाहिँ भने पिएलजीमा पनि देख्दाखेरि होइन आम्मामा ओबरे खुसी क्या भित्रैबाट होइन को यस्तो बबा लान्थ्यो यार इदर त यार खत्रै टिम हो नेपालको बेस्ट टिम हो भन्थ्यो क्या मलाई त लाग्थ्यो नि अनि लाग्थ्यो मात्रै होइन पिएमसी रिजनल च्याम्पियन्स भएर देखाएको पनि हो त्यो पनि सो पनि गरे हो क्या अब त्यस्तो भयो होइन त्यसले गर्दा होइन अब हुन्छ नि त अब पिएमसी हेरिन्थ्यो होइन हेर्ने बित्तिकै होइन अब कस्तो हुन्छ भने खेल्न मन चाहिँ लागिराख्ने क्या हेरिपछि अब जोस आउँछ क्या भित्रैबाट क्या अब हेर्न मन लागिराख्छ छ होइन अब जति खेल्यो त्यति अब होइन त्यस्तो लाग्थ्यो mm -hmm. क्या अब हेर्दा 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 होइन उनीहरूको जान्न मन लाग्यो उनीहरूको छिर्न पायो आफ्नो कस्तो हुन्थ्यो होइन सोचायो क्या आफ्नो त्यस्तो हुँदै क्या अब अनि त्यसपारि होइन त्यो चाहिँ भयो पिएमसी हो त्यो फर्स्ट पिएमसी मेरो क्या त्यसरी सक्यो क्या बट सेकेन्ड पिएम चाहिँ हामी छिर्यो सेलेक्ट भयो कुन चाहिँ किराबाटै छिरेको किराबाटै छिरेको सेकेन्ड पोइन्ट किराबाट छिरेको क्या सिएमसिओ छिर्दाखेरि होइन मसँग मेरो होइन फेलो टिममेट्सहरूले होइन uh. के भनेको थियो नि यो टन त हामी अब होइन छिन त छिरो बट हाम्रो गन पावर यस्तो छ होइन राम्ररी खेल्नुपर्छ डिभाइस त छैन बट अब पिएमसीको यो ग्रुप स्टेज सुरु हुनु अगाडि चाहिँ हाम्रो डिभाइसहरू पनि आउँछ मेहनत गरेर हामी फाइनल चाहिँ छिनुपर्छ इन्भाइट स्लट छ इन्भाइस स्लटको इन लागि हामी फाइनल छिर्न खोजिथ्यौँ क्या ओके ओके हुन्छ नि अब इन्भाइट स्लट आएपछि अर्को चिज त मिहिने गरेर जियोस् माथि पुगिन्छ बट यो टाइम चाहिँ इन्भाइट स्लट चाहिँ पाम भन्ने थियो क्या किनभने फाइनल खेलिपछि एउटा इन्भाइट स्लट आउँथ्यो नि त आउँथ्यो अनि भन्दा नि होइन त्यसो चाहिँ बट सेमी फाइनलमा आउट नराम्रो लाग्यो होइन दुखेँ तर त्यतिखेर नि किरामा होइन हुँदाखेरि पनि होइन टुर्नामेन्टहरू जस यो पिएमसी सक्यो नि यो पिएमसी सकेर मैले धेरै बुझेँ क्या के के मैले चोक खाएँ होइन मैले हरेक भिडियो होइन एउटा पनि नजर सबै भिडियो हेरेँ क्या के केमा चोखायो होइन त्यस पछाडि मैले होइन जुन जुन हाम्रो लोकेसन्सहरू हामी त्यो बना हुन्छ नि यस्तो स्ट्राटेजीहरूको लागि बना हुन्छ नि त्यो मैले कम्प्लिटली चेन्ज गर्दै मैले मेरो पोइन्ट अफ भ्यू म आइजिएल गर्छु भनेर मैले मेरो पोइन्ट अफ भ्यूमा मैले चेन्ज गर्दै क्या त्यो सबै त्यो सबै चेन्ज गरेपछि के भयो भन्दा त्यो अब हुन्छ नि बेस बेसै नयाँ नयाँ बेस हो फर्मेसन गरेँ क्या मैले नयाँ बेस फर्मेसन गरेपछि बिस्तारो त हाम्रो गेम होइन एउटा लेभलमा बढ्दै गयो क्या राम्रो हुँदै गयो त्यसै मलाई मान्छेहरूले होइन हल्का के केमा टुर्नामेन्टहरूमा गर्दा नि मैले तिमीलाई फर्स्ट टाइम नोटिस गरेको कुरा चाहिँ त्यहाँनिर क्या तिम्रो के अरे पिएमसिओ जब गोर्खा छ कुन चाहिँ टिम टिडिवाई केबाट खेलाको थियो अरे पिएमसिओ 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 भनेको किराबाट खेलेपछि मैले होइन खेलेको थिएँ नि ओके आरुज ब्रो हेर्छ त्यहीँबाट मैले सुने त्यहीँबाट है ल त्यही गोरा गरेर

त्यो उस होइन त्यो त्यो टाइममा टप ट्रायर भयो नि खुसी लाग्यो मैले पैसा त्यतिखेर पैसा पनि जितेको थिएँ क्या दुई हजार आफूले केही जित्यो भने होइन धेरै खुसी लाग्छ क्या त्यो त्यो खुसी पनि अब होइन त्यसले पनि कस्तो मलाई ओभरै बुस्ट गरेँ क्या अब मैले यहाँ सुरु गर देखाउन थाल्छ क्या म देखाउँछु एउटा लेभलमा भन्ने भइसकेको थियो क्या मलाई होइन बिस्तारो मलाई मान्छेहरूले चिन्दै गयो होइन फर्स्ट म्यासेज क्या बिग फ्यान दाई भनेर यस्तो म्यासेज आउँछ नि बिग फ्यान ब्रो यस्तो म्यास यो म्यासेज होइन mm. मुटु छुन्छ क्या झन आफूलाई ओभर मोटिभेट गर्छ क्या त्यो त हो यो एउटा म्यासेजले पनि होइन जब हार खाएको मान्छे पनि यस्तो एउटा म्यासेज होइन मुटु छुने म्यासेज जान्छ नि त अब होइन पुरै हो त्यस्तो म्यासेजले पनि एउटा मान्छेलाई ओभर डिप इम्प्याक्ट दिन्छ क्या त्यो त हो मलाई यति ट्रस्ट गर्दा रहेछ मैले चाहिँ किन यस्तो गर्न सक्दिनँ भन्ने भयो क्या झन अनि त्यसबाट ग्राइन्ड हार्ट चलेँ क्या डिभाइदेखि अब गयो होइन बिस्तारो मैले होइन त्यो हुन्छ नि अरू अरू टुर्नामेन्ट छ नि अलिकति हालेर आएपछि होइन मलाई के भयो भन्दा यो किरा अब छोड्ने भयो क्या म त्यहाँदेखि चाहिँ मेरो टिडिवाईको जर्नी भयो त्यो चाहिँ किन छोड किनभने हाम्रो प्लेयर्सहरू नै भयो क्या अलिक अपार्ट भइयो क्या हामी के के अब हाम्रो क्ल्यानमै हुन्छ नि त ऊ अब जर्नी भनौँ सबैको एउटा अगाडि अगाडि बढ्नको लागि होइन केही न केही छोड्नुपर्छ क्या किनभने मैले अब टिडिवाई टिम पाएँ होइन उनीहरूले मलाई बोलाएपछि होइन अब रेप्युटेड सी, थे, हो नि त मान्छे अब प्लेयर्सहरू हेर्नु त आरुज हिज एक्सपिरियन्स वान होइन गुर्खा पनि भएपछि होइन हिज त अब त पिएमसी रिजनल च्याम्पियन हो नि त पिएमसी अब सिऊ सेभेनसी सियानी थियो नि त सियानी अहिले भएको त्यतिखेर उयो थियो स्नाइप थियो स्नाइप ऊ राम्रो प्लेयर हो क्या अहिले थाहा होला अहिले कति देखाएर चाहिँ स्नाइप्ले अनि अब कुन चाहिँ टिममा थियो ऊ पहिले सेभेन सीमा थियो सेभेन सी कार्नेज हो कार्नेज उनी बनी, हो ओके ओके हामी सँगै खेल्यौ ओके टिडीएमा ओके ले त रिजनल च्याम्पियन्स राइट नाउ सो कंग्रेचुलेसन टु देम आल्सो है बबल खेल्यो जस प्रूफ गरे आफुलाई के हो जस अब त्यही हो हाम्रो कन्टिन्यू गरौँ यहाँ कन्टिन्यू गरौँ यहाँ कन्टिन्यू गर्नु परेन भनेको यहाँ होइन चिल मजा आइरहेको छ यार कस्तो आइरहेको छ कहिले भोलि मजा आइरहेको यार बाम बुम बुम होइन अब जर्नी चाहिँ टिडिआईमा पुगेँ है अब टिडुवाईको जर्नी कस्तो छ मेरो टिडिवाईमा गएपछि सबै एक्सपिरियन्स होइन म अलिक अनएक्सपिरियन्स थियो क्या त्यहाँ बट उनीहरूले मलाई ट्रस्ट के गर्यो भन्दा यसको गन पावर छ क्या किनभने उनीहरूले मलाई हेरेँ नोटिस गरेर आएर छ क्या गोर्खाले पनि आज भएन त्यतिखेर अब थाहा थिएन उसले त मलाई चिन्दैन थियो त्यतिखेर बट जब हामी सँगै खेल्यो नि त्यहाँनिर नि गुर्खाले पनि केही चेन्जेस थियो क्या पिएमपिएलको स्लट आरुज ब्रोससँग थियो क्या त्यतिखेर बट पछि अब होइन के कसो भयो होइन पिएमपिएल खेल्न पाएन क्या oh. त्यसमा पनि अब कति हामीले एक महिना दुई महिना अगाडि प्र्याक्टिस गऱ्यो नि त होइन त्यसले गर्दा पनि अब अलिकति हट भयो क्या म अब हट भएर होइन यसो गेम लि रेस्टमा थिएँ क्या गेम रेस्ट गर्छु भनेर सोचे सोचेको थिएँ ठ्याक्कै एक दिन रेस्ट भएर अर्को दिन हजुर चल्दै थियो अनि गइरहेको थिएँ क्या अब तर क्लासिक क्लासिकहरू चाहिँ खेलेँ मैले त्यतिखेर अब म चाहिँ ल कम्पिटेटिभ त्यतिखेर खेल्दिनँ भने होइन सोचेँ क्या त्यतिखेर अलिकति मेरो हुन्छ नि कन्फिडेन्स डाउन भयो आउँथ्यो र किनभने पिएमपिएल स्क्रिम सुरु हुनु ठ्याक्कै एक दिन अगाडि त्यही कुरा भयो त्यही अब सबजना थियो त्यति तनाव भएको थियो क्या पिएमपिएल खेल्न पाएन है जेन भन्दा अब होइन पिएमपिएल छैन हामीसँग स्लड भन्दाखेरि अब मलाई नराम्रो लाग्यो क्या मैले कत्रो आसले एडभ्राइटिस गरेको थिएँ होइन मलाई पनि नराम्रो लाग्यो अनि ल ठिकै छ म अलिक अब पिएमपिएल भन्दा पनि अब चाहिँ म अलिक कम्पिटेटिभ ड्रेस लिन्छु अलिकति हो भनेर सोचेँ क्या मैले किनभने ओभर अब माइन्ड डिप्रेस भयो क्या अब कस्तो नराम्रो लाग्यो क्या भित्रैबाट दुःख लाग्छ नि आएर अब त्यस्तो भएपछि होइन लास्ट मोमेन्टमा आएर दुःख लाग्यो अनि ठिकै छ त अब त्यही नि अब क्लास खेल्छु अर्कोचोटि ट्राई गरौँ होला के भनेर अहिले होइन अरू ट्रिमबाट पनि अब केही छ कि भन्ने सोचेँ क्या मैले होइन ट्राई गर्ने त हो पिएमसिएबाटै छिर्ने नै हो भनेर सोचेँ होइन बट एट द भेरी होइन लास्ट मोमेन्टमा मलाई मलाई नोमिताको म्यासेज क्या नोबिता जर्ड फ्रेङ्कीबाट म्यासेज आयो क्या त्यतिखेर त अब होइन म म त अब स्याटर्न क्रिकेटाहरू क्या अब हुन्छ नि जर्ड र फ्याङ्की ओल्ड ओल्ड फ्रेन्ड्स जस्तो क्या पहिल्यैदेखि अब मैले हुन्छ नि किरामा हुँदाखेरि उनीहरू हामी सँगै खेल्थ्यौँ क्या केसमा जडहरू अँ जडहरू हामी स्याटर्न थियो नि त उनीहरू त स्याटर्न थियो हामी किरा थियो बट हामी एज अ मिक्स म्याच भएर अर्को अर्को आइडिया खेल्थ्यो होइन अनि राति टिडिएम ब्याटल यस्तो जस्तो चल्थ्यो क्या हाम्रो पनि हो त्यस्तरी चाहिँ चिनाएको थियो अब हामी क्लोज फ्रेन्ड भइसकेको थियो त्यही अनि फ्रेङ्की जर्डहरूले अब नोटिस त गर्थ्यो क्या उनीहरूले मलाई नोटिस गर्थ्यो उसले अनि सजेस्ट गरेँ क्या पिएमबिएलमा को ल्याउँदा ठिक होला उनीहरूको अब त्यस्तो भइरहेको छ उसले यो कुरा चाहिँ उसको उनीहरूको थ्रुबाट है उनीहरूले अब पिएमबिएलमा को ल्याउने भन्दा उसले मलाई सजेस्ट गरेको रहेछ क्या जड फ्रेङ्कीले मलाई सजेस्ट गरेँ होइन अब डिसिजन त न अन्तिम लिडरले नभने त्यसम्म त प्लेयरको मात्रै डिसिजन डिसिजनले हुँदैन हुँदैन नोविदाले होइन सो गर्नको लागि मलाई वान डे दियो क्या डे वान डे डे वान गर्नको लागि के भएछ One day. Day, मा वा, one ah. day oh. अब वान डेमा मलाई उसले स्क्रिम्स खेल्न दियो मैले खेलेँ होइन द्याट डे होइन नोबिताला अनि त्यसबाट होइन त्यो देखेपछि होइन यो प्लेयरमा के क्यापिलिट छ भनेर होइन ट्रस्ट लाग्यो क्या अनि आएम अनि म भेरी थ्याङ्कफुल छु क्या नोबिजाला होइन उसको यो चान्सले गर्दा होइन अहिले म यहाँ छु क्या अहिले तिम्रो अगाडि छु म अहिले भन्नुभयो ओके त्यस्तै अब त्यस्तो भएपछि होइन उसले मलाई त्यो चान्स दिएको होइन मेरो त्यहाँदेखि चेन्ज भयो क्या अति नै चेन्ज भयो क्या अब हुन्छ नि त्यसपछि झन् अलिकति डेडिकेसन बढ्दै गयो त्यतिखेर जुन नोबिजालाई होइन ल तिमी टिममा भयो भनेपछि होइन मेरो जोस होइन इन्टु टू गयो क्या इन्टु टू जोस क्याउ अब आयो मलाई भित्रैबाट होइन यस्तो नर्भस पनि होइन डर पनि लागिरहेछ फेरि खुसी पनि ओबरै भइरहेछ क्या मैले त्यो दिन मम्मीहरूलाई सबैलाई सुनाएँ क्या मम्मीलाई सबैलाई सुने मम्मी ड्याडलाई सुनाएन ड्याड त के हो त्यो पिएमबिएलको भन्नुहुन्छ मलाई ल मलाई त नजाने कुरा नगरे भन्नुभयो त्यतिखेर होइन अब मम्मीलाई चाहिँ मैले बुझाएँ मम्मीले चाहिँ बुझ्नु हो क्या यस्तो यस्तो हो भन्नु हो यस्तो यस्तो हुन्छ यो टुर्नामेन्टहरू बट होइन ड्याडको पनि एक ठाउँमा कन्ट्रिब्युसन छ किनभने ड्याडले मलाई यो पिएमपिएलको अगाडि लकडाउनको बेला होला हौ मलाई मोबाइल किनेर दिनुभएको थियो अब सोच न लकडाउनको बेला होइन मैले यस्तो हो ड्याड मैले त्यही पनि होइन ड्याडले त्यस्तो भन्नु बट मैले बुझाउनु ट्राई गरेँ क्या किनभने थाहा छ अब यस्तो गेमको कुरामा नेपालमा विश्वास हुँदैन नि त विश्वास लाग्दैको थिएन अब मम ड्याडलाई लिस्ट लाग्दै थिएन बट के कतिसम्म जान सक्छ भन्ने अब होइन एउटा लिमिटेसन अब हामीले खेलेकोलाई थाहा हुन्छ नि त के कतिसम्म पुग्ला के कस्तो हुन्छ भन्ने होइन मैले मम्मी ड्याडलाई फेरि सम्झाएँ क्या मेरो ड्याड यस्तो हो होइन यो यसरी चल्छ अनि भने दाइलाई पनि भने क्या दाइले अब दाइले भनेको त अब ड्याडले अलिकति मान्नुहुन्थ्यो नि त ड्याड अनि दाइलाई भन्दा चाहिँ के भने दाइले ल ठिक छ म मम्मी ड्याडसँग कुरा गरिदिन्छु त के बट एउटा कन्डिसन छ भनेर ड्याडले मलाई भन्नु दाइले कुरा गर्यो ड्याडसँग ड्याड मान्नु एउटा कन्डिसन पढाइ छोड्न पाउँदिनोस् होइन तेरो डिग्री कम्प्लिट गर मजाले धेरैजना म टप पनि हुँ भन्दिनँ त पास छु त्यति चाहन्छु त्यति भन्नु mm. हो क्या अब त्यति भएपछि होइन खुसी पनि रह्यो क्या अब ड्याडले मोबाइल पनि किनिदिनु भयो होइन फर्स्ट मेरो आइफोन इलेभेन हो क्या यो अहिलेको मलाई यो आइफोन इलेभेन नआउनु अगाडि सबसे बेसी सपोर्ट गरेर मेरो दाइले हो क्या दाइको फर्स्ट मोबाइल जुन आउँथ्यो नि उसले कहिले पनि फर्स्ट टाइम चलाउनु पाएन क्या uh. मलाई म नयाँ मोबाइल आउँथ्यो मलाई दिन्थ्यो गेम खेल्न मलाई दिन्थ्यो क्या वुवाई मेट टेन प्रो थियो होइन उसको आएको थियो त्यो पनि मलाई दियो खेल्न पछि रेडमी के ट्वेन्टी प्रो किन्यो होइन त्यो नि मलाई नै दियो क्या okay. गेम खेलोस् भनेर क्या मलाई नै दियो त्यस्तो उसले कहिले नै फर्स्ट ह्यान्ड चलाउनु पाएन क्या आफ्नै oh. दाई हो oh, nice. कहिले फर्स्ट ह्यान्ड चलाउनु पाएन मलाई चलाउनु दियो होइन उसले जहिले सेकेन्ड ह्यान्ड चलायो क्या hmm. त्यस्तो हुँदा पनि होइन अब अहिले सोच्दा कस्तो कस्तो अब खुसी लाग्छ केही दिउँ hmm. जस्तो लागेको छ होइन मैले अनि मैले यसै खुसीमा होइन यो सोचेर होइन धेरै अब कस्तो डिपली सोचेँ क्या यो कुरा चाहिँ मैले यो पिएमपिएल होइन मेरो पिएमपिएल होइन हरेक एमाउन्ट के के मैले पाएको छु नि मैले दाइलाई अहिलेको लेटेस्ट आइफोन टुवेल्भ प्रोम्याक्स किन्ने किनिदिइरहेको छु क्याकममा त्यो सपोर्ट देखाएर त्यो सपोर्ट नदेखाएपछि सायद म यहाँ हुँदैन थियो होला क्या भयो खतरा खतरा हुन्छ क्या हाम्रो यहाँ नेपालमा त्यो जुन छ नि यो Uh, पब्जी मोवालको झन् जुन जो जस फ्यामिलीले जे सपोर्ट चाहिँ गरेको छ त्यस दाईले मेनली त बवालै गर्नुभएको रहेछ mm. अनि चाहिँ युषा ऋतु तपाईँको त्यो जुन दाई हुन्छ नि दाईको नाम के हो शिशिर गौतम शिशिर गौतममा युषातु हिमियर किनकि जुन तपाईँले जुन गर्नुभएको छ होइन त्यो चाहिँ एकदम बबाले थियो ब्रो किनकि जेनले अहिले यो स्टेजमा आएर ढोल हानेर होइन टफ राखेर यस्तो हानेर यस्तो हानेर छिरेको छ कि लाइक इभन आइ एम सो प्राउड अफ हिम बिकज होइन भलिन चिना पहिल्यैदेखि हामीसँगै बसेको भयो अन्त यतासम्म खेल्यो पनि होइन जस आइ एम सो प्राउड अफ यु ब्रो होइन यस्तो गऱ्यो त्यस्तो मैले मलाई थाहा थिएन जस थ्याङ्क यू सो मच फर सेयरिङ विथ अस है यो कुरा चाहिँ अनि त्यही कुराहरू हाम्रो ब्याक टु के जर्नीमा छ हाम्रो हामी अलिकति रेस्ट ल्याएर अहिले चाहिँ के ल्याएर हामी कफीको चिक होइन ल कुराहरू स्टार्टिज अब लिग हो क्या पिएमपिएल लिग ओके कस्तो हुन्छ डर हुन्छ एउटा मैले त अब पिएमसी फाइनल्स नि खेलेको छैन नि त थिएनौ फाइनल्स खेलेको छैन नि त अब मैले डिडा एभर मेन्सन फाइनल खेलेँ भने चाहिँ खेलाएको छैन तर तर जुन हिसाबले नि तिमीले त्यहाँ देखायो नि गेम यु डिजर्भ क्या यु डिजर्भ क्याङ्क यू यु लिटरली डिजर्भ इट ब्रो किन भन्दाखेरि यार पिएमपिएनमा अब हुन्छ नि या त जोडा त्यसलाई हान्द जो त ध्यान तँ चाहिँ बा होइन बाङ बुङ हालेको थिएन तिमीलाई यार त्यस बेला त ओ भाइ मस्त मजा आएको थियो या त्यसैलाई म त जुन टिममा नि हुन्छ कि म तिम्रो टिममा थियो होइन त्यतिखेर होइन त्यो अब त्यो टाइममा त हामी हामी चिन्ने खेल्ने तिमी म भेनम जट र फ्रेङ्की थियो नि त होइन हामीले हामीले खेल्या हो हो होइन बट होइन तिमीले मलाई त धेरै चिन्दैन छ आज मलाई थाहा छ को प्लेयर लिएर आयो होला सोचिरहेको तिम्रो मैले नाम टिडिवाईमा हुँदाखेरि त्यो जब गोर्खासँग यो प्लेयर चाहिँ के गर्छ है है म ड एउटा डर त थियो है यो जेन भन्नेले चाहिँ के होइन यसले त हान्छ के होइन हानिया मेन्सन माई नेभर मेन्सन तर तर जब कुरा आयो होइन लाम जसमा नि हाइदिएछ यार त्यसमा नि हास यो जेन भन्ने त कस्तो तिम्रो फेस त्यही थाहा थिएन मलाई तिम्रो फेस थाहा थियो तर तिम्रो जुन लेभलको तिम्रो एग्रेसन जुन लेभलको तिमीले त्यो किन निकाल्थ्यौ नि त्यो चाहिँ मलाई थाहा थियो क्या लाइक म म हिँड्दा छानकमा होइन यसले हान्या छ यार जेनले हान्यो ओए यसलाई त मार्नै पर्छ कि के यसलाई त हाने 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 हानै हाने हानेछ वा बाफ्रे पछि जब तिम्रो फेसवेस भयो नि जब तिम्रो क्यामरा ओपन गर्थ्यो हामी त्यही कुरामा है त्यो मिटिङको कुरा ah, कुरा त्यस बेला जब तिमीले त्यो क्यामरा अन गरे नि ल ए यो त यार यस्तो यस्तो मान्छेले यस्तो हान्छ यस्तो मान्छेले यस्तो हान्छ भएको भने त्यसपछि ल मामा नि यार हान्ने हान्छ हान्नेछ नन स्टप नन स्टप भएको छ अगाडि गरेछ माई गड यार ब्रदर यार अनि भन्दै गर गरी हो या सबैभन्दा मलाई एफेक्ट गयो होइन यो पिएमसिओ फाइनल नखेलेकोले होइन सबैले त्यही भन्छ क्या मलाई mm. सबैले अब यत्रो महिनेत गरेको जस्तो कि डीको सबै प्लेयरहरू होइन पिएमसिओ क्वालिफायर्सदेखि लिएर सेमी फाइनल खेल्यो फाइनल्स mm. खेल्यो एक एक स्टेप हरेक स्टेपमा खेलेर बढेर अगाडि पुगेँ क्या बट मैले फाइनल्स चाहिँ खेल्न क्या कहिले डाइरेक्ट पिएमपिएल फाइनल रे क्या अब अब सोच्दा पनि कस्तो होइन पिएमसी फाइनल खेल्छ नि पिएमपिएन के पर्फर्म गर्ला भन्ने हुन्छ नि त यसो मान्छेको गेस गर्दा त युएर कन्फिडेन्स बट म कन्फिडेन्स थियो क्या मलाई किनभने पिएमपिएलमा इन्भाइट भनेपछि मैले होइन इन्टु टु मिहिनेत गरेको क्या त्यसमा झन् जे जे होइन आइजिएल कहाँ जस्तो हुन्छ नि आइजिएलले जे जे हेर्छ नि त्यो एज अ प्लेयर म होइन एसोल्डर भएर हेर्थेँ क्या मलाई थाहा छ त्यो कुरा त्यो पनि किनभने होइन मलाई के लाग्थ्यो भने होइन आइजिएलले मात्रै एक्लै गरेर हुँदैन क्या आफू पनि बरू मेरोबाट पनि सपोर्ट भयो भने होइन डबल राम्रो हुन्छ नि त गेम पनि <laughs> उसलाई अब प्रेसर भइराख्दैन क्या आइजिएललाई भन्ने भयो क्या मलाई आइजिएलको काम पनि म पनि हेर्थेँ क्या म पनि हेरिरहेको थिएँ आइजिएलले गर्ने काम पनि होइन के कसो गरो कसरी रोटेसन गरायो त्यो हेरिरहेको थिएँ क्या अनि एज होइन केही प्रब्लम छ के कसो कसरी यसलाई उयो सल्भ गर्ने होइन रोटेसन यसरी कसरी मिलाउने सबै हेर्न थालेँ क्या मैले पिएमपिएलको लागि रेडी हुनको लागि हो क्या यो फाइनल मेन ग्रान्ड फाइनल्सको लागि अब लिग डेको होइन लिग डे त जब सुरु भयो नि तब फर्स्ट गेमै त हल्का भयो लिग स्टेजमा त म त्यस बेला म खेल्थ केटाहरूले केटाले खेल्दा चाहिँ म के खेल्ने होइन घरमै थियो लिगमा त धमाकामा चाहिँ फर्स्ट डे होइन फर्स्ट गेम हाम्रो के भए फर्स्ट डे फर्स्ट गेम सेकेन्ड मेबी सेकेन्ड भयो थियो सेभेन किल्स इलेभेन हन्ड्रेड ड्यामेज थियो क्या सेभेन किल्स इलेभेन हन्ड्रेड ड्यामेज त्यहाँदेखि मान्छेले होइन मलाई होइन एज अ प्लेयरमा होइन यसले केही गर्न सक्छ कि जस्तो लाग्यो भयो क्या किनभने जुनले जुन प्लेयरले पिएमसी फाइनल चाहिँ खेलेन त्यो प्लेयरले लिक्स स्टेजमा के गर्ला भन्ने भएको थियो क्या मान्छेहरूलाई त होइन चिन्दैन नि त यो प्लेयर त म चिन्दै चिन्दैन यसको त के मतलब यो छँदैछ यिनीहरू हाम्रो प्लेयरहरू छ त्यतिखेर होइन डिइएक्स टिएक्स टिडिपी ओभर हाइलाइटमा थियो नि त होदहरूको नाम हो क्या तर बट मैले जो फर्स्ट त्यो फर्स्ट गेममा होइन मैले जुन पर्फर्मेन्स दिएँ नि फर्स्ट डेको चारै गेम मेरो बबाले गएको थियो क्या

सर इनिमिलाई तिमी जान्छौ जान्छौ पछाडि ब्रुर्र ब्रुर पनि होइन ओली <laughs> तिमीलाई गाली गर्छ जहिले पनि मलाई अरे तिमीलाई जहिले पनि गाली गरेर कसै गर्छ अरे तिमीले त नक्नी जानेछ नि त झ्याम झ्याझ्याम नक्सा हाम्रो अरे त नक्स होइन जस होइन होइन मैले पनि होइन त्यो इन्डियनको इन्डियन पि उयो हुन्छ नि टिम्सहरू ओभर उयो छ नि त होइन उनीहरूको स्ट्राटेजिजहरू उनीहरूको होइन कस्तो फोकस छ क्या गेममा ओबरै फोकस छ उनीहरूको स्ट्राटेजी गन पावर गन पावर त यु न तिमीलाई थाहा छ था, तिमीले <laughs> भने हो क्या यो चिज भन्नु मैले हेरेको छु भिडियोहरू बट त्यो भनेको उनीहरूको एक्सपिरियन्स र उनीहरूको गन पावर एकदमै माथिको लेभलमा छ क्या एकदमै माथिको लेभलमा छ हामीले त्यतिखेर होइन अब त्यो त्यो टाइममा त अब नेपाल टिम जाँदाखेरि बिच नेपाल नेपाली टिमहरू आउट हुनुपऱ्यो फाइनल पुनै गाह्रो पुग्यो क्या त्यस्तो धेरै डिसएपोइन्टमेन्ट त अब भएको थियो बट अब हामी ह्याप्पी खुसी त हुनु पऱ्यो नि त एटलिस्ट यहाँ त पुग्यो भन्ने यो हाम्रो मौका पाउनु होइन यो मौका पाउनु होइन हाम्रो लागि गोल्ड ठुलो कुरो हो क्या एउटा पब्जी गेम इट्स जस्तो गेम त हो नि होइन गेमले होइन अहिले मान्छेको रियल लाइफ इमोसन क्या इमोसन धेरै एफेक्ट गर्छ क्या आफ्नो इमोसनदेखि लिएर होइन मा मान्छेको धेरै फ्यामिली छ क्या अहिले यो गेमले त्यही गे। त इज नट इट इसमल थिङ क्या इभन द नेपालको लागि त झन् होइन नेपालको लागि झन् अब नेपाल होइन अब यत्रो अब हाम्रो सानो कन्ट्री हो नि त साउथ एसियामा त अब सानै कन्ट्रीमा पर्छ होइन अब यत्रो कन्ट्रीमा अब यस्तो गेमले मान्छेहरूले यत्रो गरिरहेछ भन्दाखेरि त होइन बुझ्दैन अब नेपालीमा त नेपाल हाम्रो नेपाल नेपाल नेपाली सोसाइटीमा पनि अलिकति ट्रस्ट छैन नि त गेममाथि गेमले पनि यस्तो हुन्छ र भने यो गेम त तिमीहरू मजाको लागि खेल्ने हो त्यो के के को लागि खेल्ने हो हो त्यस्तो सोच्ने थियो क्या बट अहिले सोच आइ चेन्ज भयो क्या मान्छेहरूको किनभने गेम गेमले पनि धेरै चिज हुनसक्छ क्या मान्छेले जहाँ पनि लुप बोल खोज्ने हो क्या हुँदैन भन्ने चिजलाई पनि होइन मान्छेले हो बनाउनु सक्ने हो नि त होइन अब गेममा यस्तो हुन्छ भने सोचेको थिएँ नि अहिले हो बनाइदिई नि सक्यो अब म पनि त्यस्तै हो सिकेको होइन अब सिकेको मान्छे होइन अब तर मैले होइन मेन्सन नगर्ने होइन क्या अब जोबाट सिकेँ नि मलाई त्यो भन्न कसैलाई लाज पनि लाग्दैन कि योबाट सिकेँ भन्न लाज त्यस्तो केही लाग्दैन क्या किनभने हो सिकेको उधेर मैले इन्सपायर भएर सिकेको मैले सबसे यहाँ गन पावर इन्सपायर भयो भनेको उत्सर्ग हो क्या रोल्यान्ड डोप त्यतिखेर रोल चलेको उसको इन्टर थियो नि त कहिले छोडिदिन्थ्यो क्या यस्तो लाग्थ्यो होइन अब दुख्ने हान्थ्यो क्या त्यस पिएमपिएलको अब पिएमपिएलमा पनि मैले चाहिँ मैले उसलाई देखिनँ क्या तर मलाई भन्छ नि अब म त गेममा फोकस थिएँ होइन बट कुनै टाइम होइन खाली बसेको बेला यसो मोन्डा हेर्दाखेरि होइन क्या दु ख लाग्थ्यो क्या मलाई मनपर्ने प्लेयर होइन अब खेलेकै छैन क्या खेलेकै छैन क्या अब मनपर्ने प्लेयर अब त्यही पनि अब त्यो एक ठाउँमा छ क्या आफ्नो फर्स्टमा आफ्नो गोल इम्पोर्टेन्ट छ क्या त्यहाँनिर नि अब त्यो उसले के हो कसो उसको अब आफ्नो प्राइभेट कुरा हो नि त होइन उसको त अब तर आफ्नो गोल पनि छ नि त हाम्रो यहाँ पिएमपिएल चलिरहेको छ त्यसो भए पिएमपिएल हाम्रो हाम्रो पिएमपिएल छ त्यो भिडियो कल हामी होइन ल्यापटप अगाडि राखेर भिडियो कलमा आएर होइन <laughs> कति मजा झिस्किँदै होइन बट एक खास गेम सुरु भएपछि सक्यो फुल नोट नोटक सिङ्गर एउटा पिन ड्रफ साइलेन्स हुन्छ क्या त्यहाँ हाम्रो त्यो चाहिँ हो हो यसरी अब होइन डेडिकेटेड त्यो अब हाम्रो प्रिभियस मेट्सहरू क्या हाम्रो जड भेनम होइन उनीहरूले पनि हामीलाई होइन त्यतिखेर धेरै सपोर्ट हो नि त हामीले यो यस्तो हाइलाइटमा आउनु म हाइलाइटमा आउनु त्यही तिमीलाई अब त्यतिखेर पिएमपीलाई हामीले होइन चिकन हान्यौँ होइन त्यतिखेर हाम्रो फेलो टिमेट्स क्याट जान्छ त्यही हो अब त्यस्तै चलिरहेको थियो होइन बट लिग स्टेजमा चाहिँ हामीले एकदमै हान्यो क्या एकदमै हान्यो होइन टिम फर्म भएको चाहिँ एक दिन अगाडि लिग स्टेजमा एजे पर्फर्म गरिरहेछ कसरी क्या अब मान्छेहरूको अनि त्यही हो क्वेसन आयो क्या जुन टिमलाई होइन जुन टिमलाई अब मान्छेहरूले एडजम्सै गरेको थिएन क्या जस्तै अब यसले जित्ला कि भन्ने जस्तो भएकै थिएन होइन अब हुन्छ नि डी सबै सबैको सोचाइ के थियो डिई इएक्स अनि हाम्रो के थियो डिआरएसहरूएसएल यो टिमलाई अब फोकस थियो क्या सबैजना त्यसमा फोकस थियो क्या बट हामीलाई कसले सोचेको थियो र होइन अब टिटीकेमा त कोही छैन यस्तो सोचेको थियो होइन बट एक्का चाहिँ होइन मान्छेहरू सक्यो अब जब पिएमबिएलमा हाम्रो डोमिनेसन देख्यो क्या यता हानेको छ उता हानेको छ एउटा डोमिनेसनको भिडियो आउँछ अर्को भिडियो आउँछ मान्छेहरूले होइन त्यो मेरो डोमिनेसनको भिडियोमा होइन मान्छेहरूले होइन धेरै नै क्या भेरी राम्रो राम्रो कमेन्ट्सहरू क्या दियोस् जुन जुन तिमीले यसो क्या त्यहाँनिर जुन देखाउनु मान्छे देखायो भने त अभियसली आइहाल्छ होइन त्यो त आउने पनि परेन आउनु पऱ्यो नि त्यति नआएर हुन्छ भने होइन मैले त्यति डेडिकेटेड आफ्नो मैले एज अ गेमिङलाई होइन मैले आफ्नो उयसमा मात्रै लिनँ क्या भनेर अब यो गर्छु पछि जब गर्छु त्यस्तो होइन क्या यो मैले गेमिङलाई मेरो करियरै बनाउँछु भनेर लिएको खास मेन मान्छेको होइन जे कुरा माइन्ड सेटमा फरक पर्छ क्या म चाहिँ मेरो म चाहिँ त्यो विश्वास गर्छु क्या माइन्ड सेटमा हो क्या अब कसैको माइन्डसेट सेट होइन म गेम पार्ट टाइम खेल्छु मेरो प्राइभेट लाइफ छुट्टै बनाएर राख्छु भन्दाखेरि होइन उसको थिङ्किङ कस्तो हुन्छ माइन्ड त्यस्तो भएपछि उसको त हाफ हाफ माइन्ड एकतिर छ हाफ माइन्ड एकतिर छ भन्दै होइन आधा आधा भएपछि मिल्दैन नि त पुरै एक चिजमा ah. mm. दिए पो एउटा चिज पर्फेक्ट हुन्छ त ah. मैले चाहिँ आफ्नो पुरै होइन माइन्स माइन्ड पुरै गेमिङमै गर्छु गेमिङ करियरै हो मेरो भनेर मैले सोचेको थिएँ क्या नभए म त्यति साह्रो क्लासिक खेल्दै बिचरा क्लासिक खेल्ने मान्छे होइन यसरी कम्पिटेटिभ त जोइन गरिदिँथेँ केही त सोचेरै गऱ्यो होला नि त होइन हो मैले गेमिङ करियर बनाउँछु भनेर सुझ्दैछु मैले युट्युब च्यानल पहिल्यै खोलेको कहिले खोलेको मान्छेलाई थाहा पनि छैन क्या धेरै uh -huh. अगाडि खोलेको यो पब्जी सिजन थ्री फोर फाइभ सिक्समा हुँदा खोलेको कि तर बट होइन मलाई कस्तो भन्दा के भन्दा त्यो युट्युब च्यानल होइन मैले खोलेपछि कति भिडियो हालेँ होइन बट चलेन क्या कस्तो अनि सोचेँ जस्तो हुँदैन रहेछ इजी भन्ने बुझेँ क्या मैले अनि मैले के सोचेँ भन्दा यो जबसम्म तबसम्म चलाउँदिनँ जबसम्म म आफ्नो एउटा केही नाम राख्दिनँ भने क्या नाम नचलाउनुदो रहेछ भने त अब त्यो हुन्छ नि एउटा त्यो चल्दै चल्दैन नि अभियस कुरा हो mm. कि आफ्नो एउटा नाम एक लेभलसम्म बना अनि खोल होइन कि मिहिनेत गर्दै जा त्योसम्म त्यो लेभलसम्म पुग्ने लेभलसम्म मिहिनेत गर्दै जा क्या मैले चाहिँ आफ्नो नाम बनाएर मात्रै खोल्छु भन्ने सोचेँ क्या मैले थाहा छ यो पिएमपिएलको क्वालिफार्स स्टार्ट हुने बित्तिकै नि पिएमपिएल क्वालिफायर्स मिन्स त्यो लिक्स स्टेज भनेको मैले चाहिँ mm -hmm. लिक्स स्टेज हुँदै हुँदैखेरि मैले च्यानल खोलेको नि <laughs> फेरि ओपन गरेको मैले यो च्यानल हो त्यसरी अनि त्यो भिडियोहरू त्यतिखेरकै हो क्या एक्जेक्ट टाइमिङ त्यतिखेरकै हो लग्यो भिडियोहरू त्यतिखेर मैले होइन अब पिएमपिएल भने चाहिँ ठुलो इभेन्ट थियो पक्कै नै मान्छेहरूले केही डेडिकेसन दिन्छ होला यो भिडियोहरूमा भनेर सोचेँ होइन बट म सक भयो क्या मैले भिडियो हालेको वान हन्ड्रेड के भ्युज पुग्दिन्छ क्या होइन हन्ड्रेड के भ्युज र एक दिनको भिडियो त्यस्तो भयो मैले एघार किलो हानेको भिडियो है त्यो ए नेट डे नेड हानेर मारेको भिडियो नेट डे नेड हानेको भिडियो ने छुट्टै छ आठ किलोवाला त्यो त्यो एघार किलोवाला मेरो डिपी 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 ओके के डिपी त्यो डिपीले होइन मलाई त्यहाँदेखि यहाँ पुऱ्यायो क्या हन्ड्रेड के है मान्छेहरूले त्यस्तै डेडिकेट गरेर हेरिदिनु भएको क्या लाखले होइन हन्ड्रेड के भनेको त्यो त अब सोच न अब वान के टू के सस्तो अब थियो होला त्यतिखेर पिएमपिएल भनेर सुरु गर्दाखेरि बढेको हन्ड्रेड के क्या भ्युज कस्तो अनएक्सपेक्टेड क्या म त सोचे पनि थिएन नर्मली मैले कट एन्ड कट गरेर हालिदिएको भिडियो हो इ हन्ड्रेड के क्या अब म सक भयो क्या अब <laughs> कीए गौनु, कीए गौनु, चीन के गर्नु <laughs> के गर्नु मलाई आत्ति क्या म छिनमा खोल्दै हेरिरहेको थिएँ कि ल कस्तो अब हुन्छ नि क्युरियोसिटी बढाए बढायो भने कति भ्युज पुग्यो हेर्ने क्या वान नाइट होइन अर्को नाइट यसो एक हप्तामा मेरो टेन के पुग्थ्यो एक हप्तामा टेन के एक हप्तामा टेन के पुग्थ्यो सकेन त्यसपट्टि होइन अब टेन के पुग्न त पुग्यो बट पिएमपिएलको होइन त्यो हाम्रो इम्पोर्टेन्ट होइन मलाई चिनेको गेमहरू हाइलाइट देखेर होइन लास्ट डेको दिन पनि म लास्ट डे अन्टी लास्ट डेसम्म पनि म टप फ्राइगरै थिएँ ओके okay. लिडै आएको थिएन क्या हाम्रो oh, okay. सेकेन्ड टप राइगर रेटेड हो क्या फेरि आफ्नो अहिले आफ्नै टिममा छ क्या उनीहरूले मलाई अब हुन्छ नि म अब के भन्नु भन्दा आफ्नो मैले एउटा बेस होइन मैले देखाएँ आफ्नो प्रुभ गरेँ उनीहरू पनि होइन हिचकिचाउँदैन क्या अहिले मसँग खेल्दाखेरि क्या उनीहरूको पनि उनीहरूकै चोइज हो क्या म भन्छु उनीहरूकै चोइज हो उनीहरूले चुज गरेर मसँग खेलेको क्या मैले आफै मैले यसरी बोलाएर एप्रोच त्यस्तो भन्नु नि उनीहरूले आफै एप्रोच गर्ने हामी सँगै मिलेरै खेल्छौँ भनेर हामीले त्यो गरेको क्या उत्सर्ग ब्लाबला होइन दुवैजना होइन यति ओभर ह्याप्पी छन् क्या खेल्छन् मजाले खेल्छन् होइन हाम्रोमा नो जिरो हेट हेट क्या हामी एकअर्कालाई mm. केही पनि होइन झगडा त पर्दै पर्दैन आइजिलिङको mm. कुरामा कहिले झगडा पर्दैन mm. अलिकति अब मुख छाडी त्यो त हाम्रोमा चल्छ अब आफआफ्नै हुन्छ सबै अलिकति गेम रेज भन्ने चाहिँ हुन्छ सबैकोमा त्यति त हुनै पऱ्यो नि त होइन हो त्यस्तो हो क्या अब पिएमपिएल त त्यसरी सक्यो मेरो युट्युबको त त्यस्तो भयो क्या यो पनि त्यसरी बढ्यो अब एकदम मलाई जे कुरा कुरामा सेट भयो जस्तो लाग्यो क्या बट इन्डियामा पब्जी ब्यान्डको कुरा आयो अँ थाहा छ नि बिहान होइन ब्यान्ड भएको हो बट त्यसले गर्दा हामीले पाएको थियो स्ट त्यो चाहिँ मलाई याद भयो क्या पाएको थियो होइन इन्डियामा बिहान हुँदा हामीले यहाँनिर नि यस्तो मौका पाएँ होइन त्यतिखेर पिएमपिएलबाट तिनवटा टिम उयो छिरिदियो वर्ल्ड लिग छिरिदियोग अब कस्तो एउटा कुराहरू होइन हाम्रो लिग्स स्टेजमा त जस्तै खतरा भयो है ओबरै बवाल भएको लिग स्टेज तर फाइनलमा चाहिँ के भयो फाइनलमा होइन त्यो त्यो कुरा सकौँ यो यो फाइनल कुरा सकौँ अनि त्यो तिमीले जुन कुरा होइन त्यो लेबल सघाइदिउँ क्या पहिला होइन अगाडि बढाउँ क्यान्ड सिलाउटेका सिट एन्ड सिट एन्ड भयो सिलाउट ल सधैँ पर्यो अब फाइनल्सको कुरा गरौँ त ओके सुरु गरौँ सुरु गरौँ फाइनल्स फाइनल्स भनेको एक्सपिरियन्सको कुरा हो डाइरेक्ट मेन थिङ भनेको फाइनल्स भनेको एक्सपिरियन्स हो क्या हामीसँग एक्सपिरियन्स छ फाइनल्समा धेरै कुरा गर्न सकिन्छ क्या एक्सपिरियन्सले एक्सपिरियन्स mm. मैले त्यत्रो लिग स्टेजमा त्यस्तो गर्न सकेँ होइन बट फाइनल्समा मैले एक्सपिरियन्स चोक खाएँ क्या mm. मसँग होला गन पावर मैले धेरै स्टडी गरेँ मसँग गेम सेन्स होला होइन एक्सपिरियन्स थिएन क्या एक्सपिरियन्सले mm. मैले चोक खाएँ क्या mm. हाम्रो कस्तो हुन्थ्यो होइन अब तिमीले तिमी खेलेको होला याद छ होला तिमीलाई oh, फर्स्ट डे सेकेन्ड डे कस्तो दोस्तो दोस्त नि थाहा छ तिमीले त्यो सेकेन्ड डेको एक गेम खेलेको थियो होला त्यतिखेर खेल्दा पनि तिमीलाई पनि रिलाइज भयो कि त्यो इराङ गेममा होइन किनकि एक्सपिरियन्स म्याटर छ क्या त्यस कुरामा के त्यो के हुन्छ भन्दाखेरि अब त्यो फाइनल हुन्छ नि त फाइनलमा त फेरि लक पनि चाहिन्छ होइन एक्सपिरियन्स चाहिन्छ अब आफ्नो दिमागमा पनि चाहिन्छ नि त अनि जब केटाहरू हामी जुन त्यो होल्ड गराएको थियो नि माथि ब्रिज साइडमासा कु भने जुन मान्छे आयो भने लाइटमा फेरि घुमाएको होइन अब त्यतिखेर होइन हामी के गर्नु के गर्नु के mm. के हो यो के भइरहेछ क्या mm. गेम सकेपछि तनाव के ल हामीले के गरे हो हामीले mm. रिक्सेज र यस्तो राम्रो खेल्न रा, फाइनल किन यस्तो भयो हामीले सोचेर रिक्स स्टेजमा जसरी जोन होल्ड गर्थ्यो होइन त्यो डिफ्रेन्ट हुँदो रहेछ क्या फाइनल्समा एकदमै डिफ्रेन्ट क्या सोचे जस्तो त एक पर्सेन्ट पनि भएन ल हामी रोटेसन जुन टाइममा गर्थ्यौँ त्यो टाइममा त मान्छेहरू पुगेर सेन्टर होल्ड गरिसक्थ्यो क्या त्यही त टाइमिङ क्या अब मान्छेको टाइमिङ फाइनलमा सबै होइन के हुँदो रहेछ भने हामीले लिग स्टेजमा त खेल्यो यसरी खेल्यो हामीले लिग स्टेजलाई त्यो खेलेकोलाई होइन हामीले मेन पोइन्ट बनायो क्या तर हामीले फाइनल्सको लागि तयारी गरेको रहेन रहेछ क्या लिग स्टेजमा जसरी खेल्यो हामी यसरी खेल्नुपर्छ है फाइनल्स भनेर भयो होइन बट

हामी पोखरा बुट क्याम्पमा थियो सबैजना सँगै थियो एक्सेप्ट होइन भेनम र जड चड बाहिर थियो भेनम केही आफ्नो प्रब्लमले गर्दा आउनु सकेको थिएन होइन हामी चाहिँ एसके म फ्रेङ्की नोबी त सँगै थियो हामी होइन मजाले स्टडी गर्दै गरिरहेको थियो प बसिरहेको थियो त्यहाँ बट त्यो त्यो डेको त्यो चिज सम्झिँदा दुःख लाग्छ क्या मलाई हाम्रो फर्स्ट डेको चार गेममा पोइन्टै छैन भने ल त्यसैले म खेलाएको थिएन एट त्यसैले म खेलाएको थिइनँ थिएन तिमी खेलेन तिमीलाई तिमीले हेर्दै कति अब होइन अनि तिमी बसेछ साइडमा हेरिरहेछ होइन कति दुःखलाई चार गेममा एट पोइन्ट्स हौ oh. कस्तो नराम्रो हुन्छ अब ब्याड इम्प्याक्ट पर्छ क्या कन्फिडेन्स डाउन अभियसली हुन्छ हुन्छ त्यतिखेर त होइन कन्फिडेन्स डाउन भयो क्या त्यहाँदेखि तनाव दुई तिन बजेसम्म केही खानै छैन खाएको छैन त्यही बसिरहेको छ तनाव भएको थियो होइन हरेक भिडियो हेरिदिएको छ के गल्ती गरेर हेरेको छ बसेर छ त्यही पनि बुझ्नै सकेको छैन के भयो के भयो यति टाइममा रोटेसन गर्दा पनि पुगेन के पुगेन गन पावर नपुगे हो कि के पुगेन भइरहेको थियो क्या बट एक्सपिरियन्स ल्याक गरेको हो क्या त्यहाँ पनि एक्सपिरियन्स नै ल्याक गरेको रहेछ अब पछि थाहा पाइयो त्यो त होइन जब गेम सबै सकिन्छ होइन डे दे वान त्यसरी बिग्रियो डे टू पनि त्यस्तै नै भयो झन दु लाग्यो क्या जडको अनि फेरि खेल्न मिलेन जड खेल्न मिलेन hmm. के भयो के भयो जड खेल्न मिलेन डिभाइस प्रब्लम आयो खेल्न मिलेन त्यसपछि अब हामीसँग एकजना थियो क्या एसके फोर्टी नाइन है एसके फोर्टी नाइन थियो है ओके हाम्रो एसके फोर्टी नाइन आई पिएमसी रिजनल च्याम्पियन होइन उसँग एक्सपिरियन्स छ होइन एक्सपिरियन्स छ क्या उसँग उसले होइन त्यतिखेर त्यो टाइममा होइन यति यस्तो बुझ्थ्यो क्या कस्तो हुन्छ अब हाम्रो उसले होइन त्यो सेकेन्ड डेको एक गेम खेल्दाखेरि होइन हालत mm. हालत कस्तो त देखेको mm. क्या ए यिनीहरू त के हो त्यस्तो भइसकेको थियो क्या उसलाई उसले mm, mm. अनि मजाले एक्सप्लेन के हुन्छ नि त्यो गेमको अर्को दिनमा ऊ खेल्ने भएको थियो क्या ठ्याक्कै अब उसले मजाले होइन स्टार्टिङमै भन्यो दुई दिन बिहारेको छ केही हुँदैन केटा दुई दिन छ अझै होइन हान्न सक्छस् भने होइन हान्दे त्यति क्या होइन ह्याकरी हान्ने हो क्या ह्याक्करी चाहिँ हान्ने हो भने क्या ah. जो आउँछ अगाडि हान्ने नै हो क्या अब हानेर ah. के रोटेसन सोटेसन छिरेन भने पनि होइन हानेर छिर केटा हो भन्ने एउटा होइन बुस्ट दियो क्या त्यही थ्री टिम भन्दै खेला होइन हामी सबैले थ्री थ्री टिम भन्दै बुस्ट गरेर क्या भने आफूलाई बुस्ट गर्नको लागि जे भने पनि होइन अब उयो हुन्छ नि अक्वार्ड त हुँदैन के अगाड हो नि त अफेन्डेड चाहिँ होइन क्या अरूलाई कसैलाई के भन्न खोजे होइन बट आफूलाई गर्नको लागि होइन जे गर्न सकिन्छ गर्ने क्या हामी टी थ्री भन्दै खेल्थ्यौँ क्या त्यो टिम त टी थ्री हो भने होइन आफूलाई बुस्ट एसकेले सुरु गरे हो नि यो हाम्रो हाम्रो एसकेले सुरु गरे हो टी थ्री भनेको बुझ दिनु पऱ्यो त अनि सबजना डाउन कन्फिडेन्ट भइसक्यो म त कस्तो डाउन भइसक्यो तिमी यतिकै किचेन भइसकेको थियो नि तिमीलाई तिमीलाई बढाउनु पऱ्यो नि त कन्फिडेन्ट अनि म भने क्या एज यार के यार होइन त्यही अलिअलि त नेक्स्ट टाइम नि त हान्यौ न त झ्याम झ्याम हान्यो ल अब त मा सब टिटी हो हान्यो तर अरूलाई के भन्नु खोजेँ होइन अनि जस्तो तिमीहरूको कन्फिडेन्ट बुस गर्नुलाई त गर्नु केही त गर्नुपऱ्यो नि त केही अब कुनै पनि वे नै छैन त्यहाँ त्यो मलाई बुस गर्यो भनेपछि हेर केही होइन यो बाङ बुङ हान्यो होइन त्यही थियो क्या त्यही त्यही एउटा चिजले होइन त्यसपारि थर्ड डे दामी नै गयो क्या राम्रो गयो क्या थर्ड डे फेरि सिसा क्या सिस अनि अनि त्यो त्यसपारि भनेको होइन हाम्रो थर्ड डेको फर्स्ट गेममा के भन्दा गेम सुरु हुनु एसकेले सिसा फुटाइदियो <laughs> के गर के गर के ला लायो एसकेले सिसा फुटाइदियो त्यो सिसा फुट्यो होइन अनि एकजना फेरि हाम्रो होइन यन्डन दाइको हाम्रो होइन यन्डन दाइले यन्डन दाइले हो यन्डन दाइले सिसा फुट्यो भने त होइन राम्रो गुडलपू भन्छ त भनिदियो टक्कर फुट्यो नि त फेरि छुँदै फुटेको सिसा भने के भयो होइन सिसा फुट्यो भने फुटे त गुडलपू हो त भन्नुभयो होइन अब तिमीलाई चिकन खाइस केटा भनेको मात्रै थियो ल चिक चिकन भयो क्या ल

फुट्यायो केटा ए रुक धेरै धेरै नगर धेरै नगर धेरै नगर भन्यो नि त ल केही छैन अर्को गेम पनि सुरु भयो अनि फेरि के भयो भन्थ्यो अर्को गेममा पनि अब के भन्दा होइन अब के पो त्यो सिसा फुटाउने भन्दा पनि अब त्यो एक्वेर पनि फुटाउनेको आइसकेको क्या दिमागमा अब गेम रहने एक्वेर पनि फुटाइदिन्छु भन्ने भयो त्यो त्यो गेम पनि दामी गयो फेरि सिसा फुटेको लग हो कि हामीले त्यो दिनको कन्ट यस्तो बुझ्छ त्यो गेम फर्स्ट गेम होइन Mm. Oh, yeah, oh, yeah. के हो होइन एकदमै ह्याप्पी भयो क्या त्यो त्यो होइन भनेको एउटा मिथ टाइपकै थियो नि त त्यो पनि पुरा भयो क्या सोचे सोचेको अनएक्सपेक्टेडली भयो क्या केटाहरू एक्वेरियम फुटाउने भनेर केटाहरू हाने हात एक गेम चिकन भइसक्यो त्यो गेम अर्को गेम पनि फेरि दामी नै गयो क्या चिकन खाएन होला दामी नै गयो oh. तर दिन त्यो दिन हामीले से चिकन खाएको थियो दुईवटा गेम दुईवटा चिकन सेकेन्ड है कुन चाहिँ फर्स्ट गेममा चाहिँ तिमीहरूले हेर्न

त्यो नक ननिकालेको भएन सायद हामी पिन्च हुन्थ्यो होला सायद त्यो हाम्रो पोचिङ्गीको हिल थियो पोचिङ्गी हिलको मुनिबाट ठ्याक्कै ल त्यहाँ नि त्यहाँ नि त्यो कस्तो होइन माथिबाट पेरिरहेको छ राइटबाट पेरिरहेको छ त्यो हामीले त्यहाँ नि हान्ने भनेको थियो तिमीले त्यो ढुङ्गामा नहानेको हानेको सात साथ बाँधिन्थ्यो क्या तिमीले त्यो ढुङ्गा हानेपछि हामी कसरी आएका सिधै घुस्यात्छ हान्या त्यहाँ नि त्यो क्याप्चर गर्ने साथ त्यो गेम त इजी खत्रै चिकन गयो क्या त्यसबाट यता पनि चार चारजना चार साइड हेरिरहेको छ क्या चार साइड बसेर कल आफ आफ्नो छ क्या एक एक साइड आफ आफूले कन्ट्रोल गराएछ क्या आफ्नो क्लोज एनिमी आउन दिएको छैन क्या एटली हामी कति सिक्सटिन किल्ससँग हान्यो भने सिक्सटिन किल्स अनि पिएमबिएलमा हो सिक्सटिन किल्स भनेको भेरी होइन लार्ज एमाउन्ट अफ किल भयो नि त्यो त त्यो त हो डोमिनेसनै हो हाम्रो त्यस्तो त्यस्तो भएको थियो क्या अब अब हाम्रो एक्वेरियम त बाँच्नेवाला थिएन त्यतिखेर <laughs> केटाहरू एक्वेरियम आँखा लगिसक्यो दुईवटा चिकन पनि भयो सेकेन्ड टाइम एसके एक्वेरियम बोकेर रह बाहिर गयो यो डन्डाले तानेर ल्याउनु भएको फेरि एउटा सिसा फुटाइदियो अर्को सिसा फुटाउनु भएको क्या फेरि लिएर एक्वेरियम यस्तो छ अनि कहाँ सक्नु त्यसरी ए सिसा फुटाइदिने हो क्या घरको सहर नसकिने भयो नसकिने भयो यस्तो सामान गऱ्यो अनि तानेर नल्याएको भए त त्यो एक्वेरियम पनि कहाँ पुग्थ्यो घरको कतिवटा सिसा फुट्थ्यो त्यसबाट त्यो दिन त होइन यस्तो ह्याप्पी होइन बुस्ट पनि भयो होइन जस सोचेको भन्दा धेरै पोइन्ट पनि आयो क्या एकदमै बुस्ट भयो अनि त्यसबा त पार्टी टाइम राति पार्टी फुल सोलो सोलो कम रमाइलो गऱ्यो पार्टी आस्केकोबाट है त्यतिखेर पार्टी हो होइन स्पन्सर एसके हो त्यतिखेर राति खोजेर केटाहरूले राति गएर हाम्रो लागि खालेको कुराहरू होइन जे चाहियो त्यो लिएर आएर त्यतिखेर पार्टी गरे हो क्या हामीले तिन चार बजेसम्म त हामी त खानै नआएको पार्टीको पार्टी क्या ल यस्तो होइन अब hmm. सबै कुरा पनि त्यही एउटा कुरा त्यही जातभरि होइन बट अब अर्को नेक्स्ट डे क्या नेक्स्ट डेको अब सोच्यो क्या अब नेक्स्ट डे त अब फाइनलको जहिले पनि अब एभ्री वान नोज क्या लास्ट डे भनेको सबसे डिफिकल्ट डे हो क्या लास्ट डेमा जे पनि हुनसक्छ क्या कोछ हीड़ा, कोछ हीड़ा yeah, को छिर्ला को हिँदैन त्यो त्यहीँबाट डिसाइड हुन्छ कि लास्ट गेममा डिसाइड हुन्छ क्या लास्टको चार गेम लब्बर क्रिसियल गेम थियो लास्टको दिन पनि अब एज एक्सपेक्टेड होइन हामीले सोचे अनुसार बुस्ट जस्तो बुस्ट हामीलाई थियो नि त्यही बुस्टको त्यही जोसले खेल्यो होइन राम्रो गइरहेको क्या त्यहाँ पनि राम्रो गयो क्या गेम राम्रो गयो बट होइन हामीले फर्स्ट गेम राम्रो गऱ्यो सेकेन्ड गेम राम्रो गऱ्यो होइन एज इफ हामीले लास्ट गेम लास्ट दिन त हामीले चिकन खाएन नि त सेकेन्ड थर्ड जस्तै भयो होइन कन्सिस्टेन्ट थियो कन्सिस्टेन्ट थियो बट लास्टको हामीले दुइटा गेम बिगार्थ्यो क्या दुईटा गेममा पोइन्टै आएन mm. अलिकति भन्नाले अब हुन्छ नि थ्री फोर फाइभ त्यस्तो पोइन्ट आयो क्या mm. त्यस्तो त्यस्तै ते पोइन्ट आयो लास्टको दुई गेम अब गेम सबै अब सकिएपछि होइन अब पोइन्ट्स हेर्दाखेरि हामी नाइन्थमा थियो क्या mm. नाइन्थमा थियो अब यस्तो हेर्दा त दुःख पनि लाग्यो अलिकति त किनभने लास्ट दिन त्यत्रो सोचे सोचेअनुसार त पोइन्टै आएन क्या अब त्यो दिन हुन्छ नि राम्रो भए अब खुसीमा नराम्रो भए गममा हान्ने हो नि त गममा रमाइलो गर्ने हो तर जस अब त्यसरी स्याड मुड त राख्ने होइन अर्को लागि भयो भने सोच्ने हो नि त होइन अब अर्को अर्कोपालि छ नि त हाम्रो त्यसबाट एक्सपिरियन्स ल्याक खायो होला तर यसपालि चाहिँ केही हुन्छ है त्यतिखेर होइन मैले के बुझेँ भन्दा हाम्रो एक्सपिरियन्सले कतिको म्याटर गर्दा रहेछ क्या एक्सपिरियन्स भनेको ला एकदमै म्याटर गर्ने चिज हो क्या एक्सपिरियन्स नभएपछि होइन यस्तो हुन्छ एकचोटि हार खानुपर्छ क्या सोच दिमाग आउँछ नि त होइन अब अब के गर्ने क्या जुन चिज ल्याक गऱ्यो नि त्यो चिजलाई हटाउन अब के गर्न सकिन्छ क्या तर मैले सोचेँ क्या हामीले यसो सोच्दाखेरि जब हामीले सेकेन्ड हामी मैले मेन स्टडी गरेको थर्ड र लास्ट लास्ट दिनको गेम हो क्या थर्ड र लास्ट दिनको गेम हो क्या हो त्यो र त्यो गेममा मैले के देखेँ भन्दा हामी कस्तो बुस्टअप थियो क्या कोहीसँग डराएको थिएन क्या हान्न त्यो त होइन भनेपछि हाम्रो यहाँ मेन कमजोरी के रहेछ डर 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 थियो क्या त्यतिखेर एक्सपिरियन्स अब ठिक छ एक्सपिरियन्स ल्याएको खाएर दुई दिन बिग्रियो तर तेस्रो दिन होइन जब हामीले राम्रो गऱ्यो नि हो त्यो राम्रो गरेर तेस्रो दिन राम्रो दिन राम्रो गऱ्यो होइन तर फर्स्टको दुई दिन के भएर बिग्र्यो त भन्दा डर क्या डर नर्भसनेसले गर्दा बिग्रेको रहेछ क्या हो त्यो डर भनेको हामीले अब म हान्न सक्ने भयो भने त डर बसेपछि त सकिगयो नि सकियो भने अब हाम्रो डरमा हामीले केही सोच्न सक्छ सक्दै सक्दैन नि हाम्रो के माइन्डसेट बसिरहेको हुन्छ डरले एकरो बाँधिदिन्छ क्या ढुकढुकढुकु एनिमी एउटा हान्नु पार्छ भने ढुकढुकढुक हुन्छ मुटु हात सेक हुन्छ त्यही माथि चिसो छ त्यहीमाथि हात सेक हुँदा अब गाह्रो त्यो त एकदमै दुःख लाग्छ क्या त्यो डर होइन अहिले मलाई एक पर्सेन्ट पनि अहिले त्यो डर छैन क्या एज अ टिममा अब मैले अहिले एक पर्सेन्ट डर पनि छैन क्या मैले होइन मलाई मनपर्ने प्लेयर मैले सबै नै ल्याएँ क्या अहिले सबै नै ल्याएँ मैले तिम्रो भिडियोहरू खेले हेरेर सिकेको मान्छे तिमीसँग पनि खेलेँ होइन उच्चरको त मेरो रोल थियो होइन उसले फाइनल्स खेलेन होला पिएमपिएल फाइनल म खेलेको बेला म खेलेको पिएमपिएल फाइनल्स खेलेन बट उसलाई मैले ल्याएँ क्या र भरे पछि मैले थाहा भयो त ब्ला र उच्चरको त ओभर मिल्ने क्या दाजुभाइ जस्तै रहेछन् क्या त्यो गर्दा मलाई केही एउटा राम्रो चिज लाग्यो भने उनीहरूको बिचमा कहिले झगडा चाओस्हरू जस्तो केही पनि हेर्छ कि नेगेटिभहरू जिरो नेगेटिभभिटी क्या अब मैले होइन अब हुन्छ नि मान्छेहरू अब आइचिएल गरेपछि अलिकति प्रेसर हुन्छ गाली गर्ने त्यस्तो हुन्छ नि होइन मलाई त के लाग्यो होइन मलाई त मनपर्ने सबै प्लेयर छ दुःखै लाग्दैन है कहिले गेम बिग्रे होइन ठिकै छ अर्को राम्रो गरिन्छ भन्ने भयो होइन कहिल्यै दुःख लागेन कि अहिले पनि स्टिल होइन मैले फ्रिली होइन मान्छेहरूको अगाडि लाइभ गरिदिन्छु होइन लाइभ गर्दाखेरि फुल गेमै क्या फुल गेम देखाउँदा नि होइन एक पर्सेन्ट पनि होइन त्यस्तो क्या एङ्ग्री भएको साथ केटाहरूसँग होइन केटाहरूलाई अलिकति नराम्रो भने त्यस्तो केही छैन क्या जिरो पर्सेन्ट हेर् क्या चिलमा खेलेको छ होइन mm. अब कुनै कुनै टाइममा होइन एउटा भन्नु पनि पर्नेछ यस्तो यस्तो गरेको भयो ठिक हुन्थ्यो मैले पनि उसलाई भन्छु उसले पनि म भन्छ क्या बट हाम्रो चाहिँ के छ भने अब हुन्छ नि मैले उत्सर्गलाई एकचोटि के गरेँ होइन उत्सर्गले त्यो हाम्रो मिरा मार्थ्यो क्या मिरा मार्यो भने नर्मली हाम्रो स्क्रिम्सहरू हुन्छ नि नेपालमा स्क्रिम्सहरू हुन्छ त्यो स्क्रिम्स खेल्दाखेरि मिरामारको डाँडा चढ्न आएन भने क्या कुन चाहिँ कुन चाहिँ कुन चाहिँ डाँडा त्यो हाम्रो ए उयो के पो पावर ग्रिडको तपाईँ सबसे ठुलो डाँडा छ मिरामा लेफ्टमा माथि हाइट डाँडा मा छ नि त्यो ना डाँडा चढ्न आउँदैन भने मैले त अर्को त्यो गेम सकेको अर्को त्यो गेम सकिने बित्तिकै क्लासिकमा गएर उसलाई चढाउन सिकाइयो क्या किन हामीले जिम्मा ल्याएको थियो अहिले किन ट्राई नगर्ने भोलि पर्सि भन्यो नि सक्यो क्या त्यो त्यो भोलिको भोलि पर्सिको पर्सि हुन्छ अहिले ट्राई गर्ने भने अहिले सिकायो क्या त्यस्तो हो क्या अब जे गर्नु मन छ होइन अब नयाँ नयाँ चिज ट्राई गर्नु मन छ होइन भोलिको लागि पर्सिको लागि राख्यो भने त्यो राखे राखेँ हो क्या हुँदै गर्नै सकिँदैन हामीले अब डिस्कस गरेर मात्रै त केही गर्न सकिँदैन नि त होइन अब सबैजना यस्तो गेम बिग्र्यो उस्तो गेम बिग्र्यो भने डिस्कस गरेर बस्यो होइन एप्लाई गरे पो डिस्कसम्म काम दिन्छ बरु सुरुमा एप्लाई गरेर हेरौँ न त अनि हुन्छ कि हुँदैन अनि त्यसपाटी हो डिस्कस गर्ने क्या अब यसरी गर्दा भएन कसो गर्ने भन्ने क्या हामी चाहिँ त्यसमा उयो गर्छ क्या बेलुकी गर्छ क्या हाम्रो थाहा छ यो टिम फर्म भएपछि त हाम्रो एक्स्ट्रिम स्ट्रङ थियो क्या बट मलाई मलाई यति थाहा थियो होइन कम्युनिकेसनमा एकदमै ग्याप खान्छ क्या हाम्रो टिमले टिम फर्म भएपछि क्या जब अब टिम सुरुमा को को थियो भने अब यु अल्सोमा होइन रे हाम्रो हन्टर थियो फ्रेङ्की थियो म थिएँ उच्चर्को ब्लाब्ला थियो नि त हामी होइन त्यतिखेर के भयो भन्दा हाम्रो अब टिम त फर्म भइसक्यो क्या अब टिम फर्म भयो तर उनीहरूकोमा एउटा के देख्यो भन्दा अब हामीले पछि पछि अलिअलि आएपछि कम्युनिकेसन ग्याप एकदम ठुलो मेन प्रब्लम कम्युनिकेसन भयो कम्युनिकेट गर्न गाह्रो भयो क्या बट मैले मेरो एक्सपिरियन्स अनुसार मैले तिम रोजेकै कस्तो कम्ब्याड हानेर छ हेर न हाम्रो उच्चर्ग छ mm. क्लोज कम्ब्याड मात्रै बेस्ट क्लोज कम्ब्याड भन्छ उच्चर्गलाई अहिले यार अहिलेको mm. टाइममा क्या उच्चर्ग फ्रेङ्की पनि अब फ्रेङ्की तिमी सँगै खेलेको बोल्थे होइन त्यही अब हाम्रो ब्लाब्ला असल्टर हाम्रो इएक्सबाट हो ब्लाब्ला भनेको असल्टर ऊ खत्रै छ क्या उसको इएक्सको टप फ्राइगर क्या ऊ पनि छ मसँग अब मेरो मैले सोचेको हरेक भिडियो पनि मैले वान्स युट्युबमा हेरेको बट त्यस्तो होइन धेरै चाहिँ हेर्न बट हेर्न चाहिँ हेर्थेँ क्या सिकेको भनेको त अब तिमीहरूकै भिडियो हो नि त एसके बोर्डिनाइन रोलान्डो होइन त्यही भिडियोहरू हो क्या हो त्यो भिडियोहरू सिकेको क्या हो त्यस्तो त्यस्तोसम्म गएको थियो क्या अब सोच न अब यो यो होइन यत्रो यत्रो ग उयो भयो होइन त्यसरी गेम होइन राम्रो भइरहेको थियो बट बिचसम्म कम्युनिकेसनले गर्दा बिग्रियो भने मान्छेहरूको के हुन्छ होइन ल गेम डाउन भयो सक्दिनँ जस्तो लाग्छ मेरो टिममा त्यस्तो भएन क्या के भन्छ केटाहरू आज राम्रो हुँदैन भोलि राम्रो हुँदैन पर्सी त राम्रो हुन्छ नि यो छ क्या मोटै त्यस्तो छ क्या केटाहरूको आज राम्रो भएन किनभने थाहा छ म उसले के भन्नु न एक दिन थाहा छ हाम्रो ah. बिग्रिन्छ बिग्रिन्छ क्या जहिले राम्रो पनि हुँदैन हाम्रो केही न केहीमा ल्याक खान्छ ah. त्यो जबसम्म थाहा हुँदैन होइन तबसम्म पर्फेक्ट पर्फेक्ट भएको छैन कि भएको छैन काहीँ न काहीँमा ल्याक खान्छ अनि मात्रै थाहा हुन्छ के के बिग्रिरहेको छ नि अनि बिग्रिने टाइम आयो क्या बिग्रिने टाइम आएपछि बिग्रिँदै गयो क्या एक हप्ता ननस्टप बिग्रियो मैले पनि गेम बिग्रियो होइन बट मैले कन्फिडेन्स कहिले हारिनँ क्या केटाहरूले अझै बुस्टअप दिने क्या मलाई त ल अहिले गेम बिग्र ठिकै र के के मिस्टेक छ थाहा छ नि जेन त्यो सबै सुधार्नै पर्छ केही छैन ढुक्कै हो फोडिन्छ क्या टप फ्रागर बोल्थेँ दिन्थे क्यान्ने होइन हान्ने हो क्या ढोल हान्ने हो भन्छ क्या अब सोचेन होइन टप फ्रागर त बेस बोल्थेँ होइन तर तिमीलाई मैले एकछिन नोटिस गरेँ मैले नोटिस गरेको कुरा चाहिँ के भन्दाखेरि तिमी जब बोटक्यामै छ नि हामीसँगै पोखरामा त्यसबेला तिमी अलिकति एकरो होइन अलोन फिल गरेर मैले किचनमा याद छ नि त मलाई अँ त्यो जुन त्यो गेम गिग्रे बित्तिकै तिमी लास्टै नै त्यो त्योसम्मको हुन पनि हो लास्टै नै स्याड लास्ट नै अलोन होइन अलोन भएर बसिरहेको थियो त्यस बेलाको तिमीलाई पहिला पहिला त्यस्तो के हुन्थ्यो यताउता पहिला मतलब यो गेम होइन यो प्लस टूमा हुँदाखेरि प्लस टूमा हुँदाखेरि होइन म कस्तो भने ओभर थिङ्क गर्ने यस्तो हेबिट थियो क्या होइन जब मान्छे होइन अब सँगसँगै त्यस्तै हो नि त अब माथि कलेजलाई पुगेपछि के के कुराहरूको होइन दिमागमा आउने क्या ओभर थिङ्क गर्ने बानी बसेर पनि मलाई ओभर त्यसले गाह्रो पारेको थियो क्या के के होइन नचाहिने कुरा सोच्ने र बस्ने क्या ओभरे धेरै सोच्ने नचाहिने कुरा सोचेर होइन मेरो लाइफमा पनि एफेक्ट गरिरहेको थियो क्या पढाइ पनि बिगार्ने पढाइ पनि बिगारेको थियो नि त पढाइ पनि बिग्रियो होइन के के गर्थेँ घरमा पनि अलिकति होइन वेयर बिहेभ गरिरहेको थिएँ क्या म अलिकति झगडा गर्ने कि झगडा गर्ने टाइपको हुन्छ नि खालि जेमा पनि बिर्साउने ब्याचै बोलिहाल्ने त्यस्तो त्यस्तो टाइपको भएको थियो क्या अनि यदि यता काठमाडौँमा हुँदा चाहिँ मलाई अलिकति अब हुन्छ नि स्याड क्या अलिक स्याडै भएको थिएँ अलिकति अब कलेज जाँदा पनि कस्तो बोरिङ क्या लाइफै बोरिङ जस्तो लागिरहेको थियो मलाई के हो के हो के हो के हो बुझ्नै गाह्रो क्या अब के गर्दैछु होइन कहिले कहिले चाहिँ सोच्ने क्या अब यो गेम पनि त्यतिखेर त अब जस्ट होइन गेमको कुरा भन्दा नि अब अरू अरू कुरामै अरूको त्यति आउट अफ माइन्ड भइरहेको थियो क्या म अलिकति केही नसोच्न सके जस्तो क्या के हो कि बुझ्नै गाह्रो भइरहेको थियो क्या त्यो लाइफै बुझ्न गाह्रो एकदमै गाह्रो भइरहेको थियो क्या अब त्यस्तो स्याड लाइफ होइन अब के भो के भो मेरो त्यो लाइफै चेन्ज भयो क्या गेमिङतिर गयो क्या आफूलाई होइन मैले अब हुन्छ नि त अब त्यो स्याड भइरहेको बेला होइन आफूलाई होइन कन्ट्रोल गर्नको लागि पनि होइन मलाई गेमले हेल्प गरेको क्या गेम खेल्थेँ होइन बट गेममा चाहिँ होइन जब हुन्छ नि हाम्रो इन गेम अनलाइन फ्रेन्ड्सहरू होइन त्यसलाई पनि ओभर हेल्प गरेँ क्या खेल्थेँ रमाइलो गर्थेँ होइन त्यसमा पनि होइन एक टाइपको ह्याप्पिनेस खोजेँ क्या मैले त्यसमा पनि ओभर ह्याप्पी हुन थालेँ क्या त्यसमा पनि म यस्तै अब यस्तै हुँदै गयो भइरहेको भयो कति राम्रो थियो यिनीहरूलाई भेट्न पाएँ बस्न होइन सबै आफ्नै केटाहरू होइन कति खेलिसक्यो हामीले होइन मेरो अनलाइन फ्रेन्ड पनि होइन हाम्रो ओभर क्लोजेस्ट फ्रेन्ड जस्तो लाग्नु थालिसक्यो क्या मलाई त्यस्तै हुन्छ इमोसन क्या अब इमोसन बसिसकेको थियो क्या उनीहरू जो हामीले देखे छैन फ्रेस दिएको छैन केही पनि छैन नो आइडिया क्या कहाँ हो एज कति हो केही थाहा छैन क्या म उसको अगाडि बच्चा हुनसक्छु कि ऊ मेरो अगाडि बच्चा हुनसक्छ होइन बट हाम्रो हुन्छ नि यस्तो बोन्ड भइसकेको थियो क्या फ्रेन्डसिपवाला एउटा बोन्ड हुन्छ नि होइन त्यो बोन्ड बसिसकेको थियो क्या फ्रेस नदेखे पनि हामी होइन जिग्री जस्तो क्या अब कुरा पनि त्यस्तो होइन जस्तै कि तिमी अब लेजीसँग तिमी क्लासै खेलेर होइन कस्तो है अहिलेसम्म लेजी तिम्रो होइन यस्तो राम्रो छ तिमीहरूको दुईजनाको कनेक्सन त्यस्तो हो क्या हाम्रो पनि त्यस्तै बसेको थियो क्या कनेक्सनहरू यसरी बस्दो रहेछ क्या अब गेमिङलाई अब होइन गेमिङ चाहिँ अब अरूको नजरमा कस्तो छ मेरो नजरमा एउटा इमोसन छ क्या गेमिङ इमोसन क्या यही हो मेरो लाइफ होइन प्लस टू लाइफमा यति यस्तो भएको खास चाहिँ त्यही भएर अब तिमीले बुट बुटकेममा अब नोटिस चाहिँ गरेको छौ बट होइन त्यतिखेर अलिकति गेमको प्रेसरले पनि स्याड भएको क्या म गेमको प्रेसर बट अनि यस्तो हुन्छ कि अब आफूले केही काम बिगाऱ्यो होइन त्यस्तो गरेपछि होइन क्या ओ धेरै सोचेर होइन के केसँग लिङ्क गर्ने बानी ओभर थिङ्क गर्ने बानी मेरो लास्ट लास्टिज क्या अहिले पनि छ अहिले बट आइएम अलिकति त्यही हो मेरो लाइफ चाहिँ यस्तो भएको हो क्या त्यसरी मेरो पब्जीको यसरी जो लिङ्क भएको हो क्या सोचेन है यसरी नै चिलमा जो चिल त मजा आइरहेको छ स्वाद यस्तो मजा आइरहेको छ कि आज तिमीसँग होइन लाइक एकदम मलाई पर्सनली एकदम इन्ट्रेस्टिङ लाग्यो क्या जुन हिसाबले जुन फ्लोमा गएर छ नि ओ बर मजा आएर छ तर यसरी बनाउँदा कडक तिन टाइप भन्छ कि जस्तो लाग्यो क्या होइन बाल रमाइलो लागेको छ मलाई चाहिँ पर्सनली मलाई चाहिँ एकदम म त फोकस क्या ओह हो यार घुजमाइरहेको छ हो तिम्रो त्यो जुन जुन कुन पोइन्ट भनेको थिएँ नि म तु भइरहेको थिएन तिम्रो जुन दाइको कुरा रहेन नि त आइफोन टुवेल्भ प्रो माक्स दियो भने ओ ल ल गुजब राखिदिएपछि त जस्ट बब्बार होइन भेरी प्राउड अफ यु एन्ड तिमै होइन वे अलिकति इन्डमा आइसकेको छौँ हामी होइन अलिकति लाइक आइरहनौ कति मिनट भयो तर इन्डिङमा चाहिँ आइसकेको छौँ हामी सो एउटा टपिकको कुराहरू के त्यो चाहिँ के भन्दाखेरि लाइक अहिले जुन क्रेज त थाहा छ नि त गेमिङ पब्जी मोबाइल स्पोर्ट्समा कतिको क्रेज भइरहेछ यता बाङ बुङ बुङ बाङ भइरहेको छ नि ह्याप्पी चिल लाइफ चलिरहेको छ होइन तर हामीमा त छैनौँ यता अपकमिङ हिरोजहरू पनि छन् अब छन् अहिले छन् आइरहेको छ भने कम्पिटिसन बढ्दैछ बढ्दैछ दिनको दिन कम्पिटिसन बढ्दैछ उनी अब जुन लाइक हाम्रो अनोडक्सहरू जो स्टार्ट गर्न चाहनुहुन्छ पब्जी अनि पब्जीमा के छ mm. mm. के छैन कि तिमी केही म्यासेज दिन चाहन्छौ लाइक हाम्रो भ्युयर्सहरूलाई जो जसले अहिले हेरिराख्नु भएको छ उहाँहरूले त तिमी केही म्यासेज दिन चाहन्छौ भने यु क्यान हैडक्सको लागि मेरोबाट केही म्यासेज छ है हाम्रो होइन फेलो अब नयाँ न्यु टिमहरू हुन्छन् जुन अब हाम्रो न्यु टिम है जस्तो कि हाम्रो सिएन पिएन होइन अनि एन्डको हाम्रो एचबी यो छुटेछ है सिएनी पिएन र एचबी होइन हाम्रो धेरै कङ फ्रम माई साइड है कङ्ग्रेचुलेसन टु देम होइन अब दे देआ जोन पिएमपिएल क्या दे आर इन पिएमपिएल राइट नाउ अब उनीहरूको यो स्टेज छ क्या यो स्टेजमा उनीहरूको धेरै अब हुन्छ नि एक्सपिरियन्सको अब अब युज हुन्छ क्या एक्सपिरियन्स अब युज हुन्छ क्या सो आई वान्ट टु होइन गिभ सम केही हुन्छ टिप्स जहिले जुन चाहिँ मैले होइन अब फलो गरिरहेको छु जुन चाहिँ अब मैले जुन सोचेर चाहिँ जुन चिजलाई चाहिँ सोचेर मैले अगाडि बढेँ क्या नेभर होइन होप चाहिँ लुज कहिले नगर्नु क्या तिमीहरू जसको होइन टिममेटमा फु होइन हो आफ्नो टिममेटमा होइन एकदमै ट्रस्ट चाहिन्छ क्या ट्रस्ट इस्यु भयो भने गाह्रो हुन्छ क्या एकदमै ट्रस्ट चाहिन्छ एकजना टिममेट डिमोटिभेट भयो भने अरू तिनजना होस् क्या मोटिभेट गर्न तिनटै डिमोटिभेट भयो भने एउटा हुनुपर्छ क्या जोसाउने एकदमै जोसिनुपर्छ क्या जोसी जोसले नै हो क्या जोसले खेल्ने हो क्या गेम बिग्रियो बिग्रिन्छ किनभने हामीले जहिले जित्न सकिँदैन नि त होइन कि कहिले अफ्स हुन्छ कहिले गेम अप हुन्छ कहिले गेम डाउन हुन्छ त्यस्तै होइन क्या अप एन्ड डाउन भइरहेको छ क्या बट जुन तिमीहरूकोमा बुस्ट र होइन त्यो कन्फिडेन्स हुन्छ नि त्यो जहिले पनि मेन्टेन राखिराख्नुपर्छ क्या किनभने यो मैले पिएमपिएलको हाम्रो फाइनल्समा मैले एक्सपिरियन्स गरिसकेँ क्या यो एक्सपिरियन्स यही एक्सपिरियन्स लिएर मैले अगाडि बढ्दैछु क्या यो हाम्रो अब तपाईँहरूलाई यही यति कुरा हो क्या अनरडक्सहरूको लागि मेरोबाट यो म्यासेज हो क्या त्यही हो बाबाले होइन सही म्यासेज दियो तिमीले लाइक अनरडक्सको <coughs> लागि त भयो अब अझै स्टार्टिङ गर्नेहरू पनि जुन हुन्छ नि स्टार्टिङलाई पब्जी मल केही थाहा नभएको यताउता हुन्छ नि यो स्टेजमा तिमीहरू उनीहरूलाई लाइक यो स्टार्ट गर भन्छ यो हुँदैन तिमी रेकमेन्ड गर्छ गर्दैन यो स्टेजमा होइन अहिले होइन अब भ्युवर्सलाई म भन्छु है अहिले यो स्टेजमा सुरु त गरे होला नि त सबैले होइन पिएमसी त गऱ्यो होला छि छिरेन नि इधर त अब पुगिसक्यो यस्तो त्यस्तो भनेर बस्ने होइन क्या म इभन आए पनि त होइन म त स्टार्टर थिएँ नि इट्स नेभर टु लेट टु स्टार्ट भन्छ नि होइन त्यो फलो गर क्या कहिले लेट हुँदैन क्या नथिङ होइन त्यो टाइमको कुरा छोड आफू स्टार्ट गर्ने भएपछि सुरु गर क्या भोलि गर्छु पर्सि गर्छु अर्कोचोटि गरौँला नि त भन्ने होइन अहिले गर थालो अहिले गर्न थाल्यो भने गर होइन भोलिसम्म पुगेर अनि एउटा लिमिट एउटा रेन्जमा पुग्छ क्या त्यो रेन्जबाट स्टार्ट हुने हो क्या कुराहरू पिएमसिओमा अब छिर्नको लागि तिमीहरूले होइन टियर थ्री नै खेला नि त टियर थ्रीमा के छ इट्स नट ब्याड होइन टियर थ्री भयो नि ब्याड होइन नि त टियर थ्री खेल टियर थ्रीबाट पनि अगाडि बढ्ने हो नि त बढ्नको लागि टियर थ्री खेल्नै पर्छ टियर थ्री टियर टू टियर वान त्यसरी छिर्नै पर्छ क्या हामी डाइरेक्ट जम्प गर्न सकिँदैन क्या बिस्तारो बिस्तारो क्लाइम गर्दै जाने क्लाइम गर्दै जाने कतिसम्म सक्छ आफ्नो पो हुन्छ पोटेन्सियल देखाउने हो क्या पोटेन्सियलले अगाडि बढ्दै जान्छ क्या यही हो कुरा अब अब मैले अघिदेखि अब पिएमपिएलहरू टिम्सहरूको लागि मात्रै भने अब होइन बट दिस इज फर द अन्डर रियल अन्डरडक्स क्या हाम्रो टियर थ्री टिम्सहरूको लागि हो क्या टियर थ्री टिम्सहरू बढ्नको लागि तपाईँलाई यति चाहिँ गर्नुपर्छ क्या कहिले पनि होइन ढिलो भयो अब केही गर्न सकिँदैन भन्ने कहिले नसोच्नु क्या हार खायो भने होइन मुनि नै रहन्छ क्या अहिले अब अहिले पनि स्टार्ट गर्नु भएन होइन भोलि नै एउटा भोलि पनि त एउटा एउटा न एउटा ठाउँमा आइपुगिन्छ नि होइन कहीँ न काहीँ त आइपुगिन्छ नि त हो आफ्नो हार्डवर्क देखाएपछि होइन एउटा लेभलमा पुगिन्छ पुगिन्छ क्या यही तपाईँहरूलाई त्यही भएर कहिले पनि होइन अब छ टाइम छैन यस्तो यस्तो नसोच्नु होला क्या इट्स नेभर टु लेट है बा यार यार म म म म भने त त त फोकस भएर एक त्यसो मजा आयो ब्रो है आज एकदमै मजा आयो जस तिम्रो जुन जुन किसानले तिमीले भन्यौ हाम्रो भ्युर्सहरूलाई उनीहरू पनि मोटिभेट हुन्छौला तिम्रो तिमी तिमीदेखि होइन तिमीले जुन वर्डहरू भन्यौ उनीहरू पनि जस त्यो कुरालाई फलो गर्छन् गर्छौ होला होपुल्ली उनीहरू फलो गरोस् पनि किनभने यसरी नै हो हाम्रो गेमिङ कम्युनिटीलाई अगाडि बढाउने यस्तै यस्तो कुराहरू क्या जुन चाहिँ कुराहरू थाहा हुँदैन नि त मान्छेहरूलाई लाइक त्यो हुन्छ नि यस्तो उस्ता उस्ता होइन यस्तो रहेछ गेम यता बुझ्दैन यताउता तिमीले निकालिदिउ नि इट्स भेरी गुड क्या यसरी नै हो क्या गेमिङ कम्युनिटी बढाउने हामीले यसरी नै हो होइन बिस्तारी अर्को गेमहरू पनि आउँदैछ त्यो पब्जी यताउता भन्दा पनि धेरै कुरा आउँदैछ तर आई थिङ्क हाम्रो आजको चाहिँ होइन यो पोडकास्टमा चाहिँ लाइक हामी इन्डिङतिर आइसकेको छौँ होइन द्याट्स वाइ तो हेरकेटा हो म बोल्यो म बोल्यो हैस् बबाले ब्रो एकदम म इभन म फोकस छु भनेर इभनसा त फोकस हुनै पऱ्यो होइन लाइक एउटा सो बाबालाई आज चाहिँ एकदमै रमाइलो है ल्यान्ड त्यसमा बोलेनै मामफुलेहरू त्यहाँ होइन हुन्छ नि त्यो मिलाएर कुरा बुझ्यो होइन केटा हो सो तेरो केटा हो आज एकदम मजा आयो टिटीको चाहिँ होइन टप फ्रेगर रिच बोल्थे के बोल्थेँ टप फ्रेगर बोल्थे ओके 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 सो एकदम मजा आयो केटा हो आज जेनसँगको जुन जेनको जर्नी यताउति ला फर्स्टदेखि लास्टसम्म पिएमपिएलसँगको जर्नी एकदम मजा थियो लाइक एकदम त्यो जुन फ्यामिलीको उता यताउताको कुरा एकदमै रमाइलो थियो एन्ड एउटा सो फन होइन त्यो टक विथ दिस टफ फ्रेगर गाई होइन एज एन्ड हिज माई थ्याङ्क्यु हिज माई फ्रेन्ड एक्चुली होइन एकदम हामी एकदम क्लो छौँ हामी जहिले त्यो यता पिङ्क लाग्छ चल लाग्छ अनि हामी आइ पनि लाग्छौँ अब बिस्तारै होइन सँगै पनि धेरै कुराहरू आउँदैछ हाम्रो पोडकास्टमा त नभइकन धेरै कुराहरू आउँदो हाम्रो सुकर्रा प्रडक्सनलाई नचाउने पोडकास्ट देशका नै अलिकति अलिकति हामी रमाइलो पनि गर्छौँ फ्युचरमा एन्ड त्यही हो अरूभन्दा पनि डु फलो हिम अन हिज इन्स्टाग्राम होइन अनि युट्युबमा सब्सक्राइब गर्नुभएको छ भने गरिदिउँ होला अनि हाम्रो सुकमा प्रडक्सनको पनि मिक्स गाइज सब्सक्राइब टु आवर च्यानल जुन सपोर्ट तपाईँहरूले देख्नुभयो एकदमै राम्रो है वी रियली एप्रिसिएट द्याट अनि अर्को कुरा जन्ट फर्केट टु लाइक द स्ट्रिम एन्ड फलो अस अन इन्स्टाग्राम एक्चुली ओके जेन मजा आज मजा आयो एकदमै मजा आयो ओके सो हामी इन्डिङतिर आइसकेका छौँ एट द एन्ड तिमी केही भन्न चाहन्छौ भने यो खेल अब मलाई होइन यसरी अब बोलाएकोमा होइन आइ एम भेरी थ्याङ्कफुल टु सुकर्मा प्रडक्सन है थ्याङ्क यू सो मच सुकर्मा प्रडक्सन फर द एन्ड माई होइन तिमी मेरो फेलो फ्रेन्ड हो नि त त त तिमी त प्रति हामी साथी होइन अनि हाम्रो दाईहरूलाई यहाँ होइन जसले मलाई होइन यो अपर्च्युनिटी इट्स लाइक अपर्च्युनिटी फरमी होइन दिनुभयो होइन एकदमै आइएम भेरी थ्याङ्कफुल है थ्याङ्क यू सो मच एभ्री वान होइन यति हो एन्ड डु वाच है डु वाच इट है गाइड जे छ है ठिकै छ सुजेन होइन आज हाम्रो मैले चाहिँ एउटा उ एउटा गिफ्ट ल्याएको छ एफ ययर्सहरूको लागि होइन पैँ चाहिँ एउटा चिज छ क्या होइन यो चाहिँ हाम्रो सुकर्मा प्रडक्सनको होइन कप हो अनि यसमा चाहिँ यो कप चाहिँ होइन कसले पाउँछ भन्दाखेरि लाइक जसले हाम्रो लाइक तल कमेन्ट सेक्सनमा लाइक तपाईँहरूले होइन अलिकति स्विट कमेन्ट अलिकति जेनको लागि पनि अनि हाम्रो सुकम प्रडक्सनको लागि पनि केही म्यासेज अलिकति स्विट म्यासेज होइन प्रोभाइड गर्नुभयो भने लाइक होइन अनि तिमी चाहिँ यो के गर भन्दाखेरि होइन त्यो त्यो उहाँहरू चाहिँ विनर हुनुहुन्छ क्या हुनुहुन्छ वान वान अफ देम विल बी विनर अनि तिमीले चाहिँ यसमा एकछिन साइन गरिदियो क्या होइन मेरो सिग्नेचर तिम्रो परेन परेन अनि विनर हाम्रो जुन विनर हुनुहुन्छ नि उहाँले चाहिँ म स्वादै साइन गरेर त ए हेर त थो ठ्याकै हेर त ल अब होइन दिस कप होइन त्यो चाहिँ हाम्रो भ्युवर्सको लागि हो क्या अब कस्तो कसो हुन्छ बट मेरो है यो हाम्रो मेरो र सुकर्मा प्रडक्सन एन्ड फ्रम एसके होइन एभ्री वान हाम्रो यो प्रडक्सन हाउसको एभ्री वानको साइडबाट यो तपाईँहरूलाई गिफ्ट गरिन्छ क्या एज अ होइन बेस्ट अब कमेन्ट होइन एज अ कमेन्टमा पनि हुन्छ कमेन्टमा पनि भर पर्छ अनि अझ तपाईँहरूको रिएक्सन क्या कस्तो होइन तपाईँहरूले कस्तो उयो हुन्छ फिल गर्नुभएको छ त्यो सबै हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला होइन सबै कमेन्टहरू हेरिन्छ होइन त्यो हिसाबमा अब तपाईँहरूको होइन बेस्ट कमेन्टलाई हामीले दिस कप मेरो साइनको तपाईँहरूलाई कप दिने गरिन्छ गिफ्ट एज अ गिफ्ट है थ्याङ्क यू है ल ठिकै छ अलिकति कहाँ अर्डर बवाल जेन बब्रागर गए केटा ट्राकर इफ यु गाइज आर हाम्रो उसको उसको फ्यान भने चाहिँ होइन त्यो बवाली मजा आउँछ एज यु गेज क्यान सी है बबाल छ एन्ड या केटा हामी इन्डिङतिरै पुगौँ अब पुगिसकेको छौँ त्यस भए डोट फर गेट टू सुकमा प्रडक्सन किप सपोर्टिङ गाइज अब हाम्रो टेनके पुनः लागेको छ मेक्सो गाइज सब्सक्राइब टु द च्यानल टेनके पुगेको पुगेन थाहा छ तर पुग गाइदियो ध्वस्तै सब्सक्राइब भनिदियो होइन बबल मजा आउने बेलामा छ केटा हो अब नेक्स्ट गेस्ट पनि हाम्रो आउँदैछ होइन हामी आउँदैछ स्पेसल गेस्ट जस्तो आइरहेको छ बाहिरबाट हुन्छ कि भित्रबाट हुन्छ कि जहाँबाट नै आइराख्नु भएको छ तर इज अल्सो वान अफ द होइन बेस्ट प्लेयर फ्रम नेपाल त्यसपछि के हो के त्यही केटा हो मेक्सो गाइज सब्सक्राइब टु द च्यानल

सु मतलब छैन दुईजना गेम सुरु भइसकेको छ यहाँ टिडे म्याच चालु